पहल लिन सकेको छैन, सहमति गरेर गयो त्यो मान्छे अर्को दिन अदालतबाट स्टे अर्डर लिएर आउँछ, आज सहमति गरे सम्पत्ति फिर्ता गर्छु भन्छ, अर्को दिन फेरि अर्को मुद्दा थपेर आउँछ, अर्को कागजमा मुद्दा थपेर आउँछ। अहिले जे पहल प्रयत्न राज्यले गरेको छ यो एउटा हल्लाको रूपमा मात्रै अगाडि आएको छ र यसले मिटर ब्याजको समस्या समाधान गर्ने स्थिति छैन। त्यसो हुँदाखेरि अब यो समस्यालाई हामीले सैद्धान्तिक ढङ्गले पनि हेर्न पर्ने भएको छ। यो कुन व्यवस्थाको उपज हो, यो कुन राज्यको कुन व्यवस्था अन्तर्गत यो सञ्चालित भइराखेको छ। कतिपय मान्छेहरूले भने यसलाई सामन्तवादको अवशेष हो, यसलाई अहिलेको संरचनाले हामी जितेर अगाडि बढ्छौँ, तर अर्को थरी मान्छेहरूले देखिराखेका छौँ यो पुँजीवादी सहसम्बन्धको उत्पादन जस्तो देखिएको छ र अहिलेकै संरचनाका विरुद्ध यो लडिराखेको छ। हामीले देखेका छौँ अहिले काठमाडौँका यहाँ पीडित हुनुहुन्छ, यहाँ पीडितका साहुहरू कतिपय साहुहरू आज पूर्व सेनाहरू छन्, सेनाका पहिलेका चाहिँ क्याप्टनहरू के अरे साहुहरू छन्, अर्कोतिर प्रहरीका हाकिमहरू छन्, नोकरसाहहरू छन्, ती सबै मान्छे जोडिएका छन् र हामी यो आन्दोलन अगाडि सञ्चालन गर्दै जाँदा पुँजीवादी पार्टीहरूका हेडक्वार्टरमा त्यसका जरा देखिएका छन्। अझ अहिलेको सम्पूर्ण संरचनाभित्र अदालतभित्र त्यसका जरा देखिएका छन्, मालपोतभित्र त्यसका जरा देखिएका छन्। त्यसो हुँदा यो कुन व्यवस्थाको उपज हो, कुन प्रणालीको उपज हो, कुन प्रणाली अन्तर्गत यसलाई हेर्न पर्छ भनेर यसलाई सैद्धान्तिक रूपमा हामीले हेर्न परेको छ र आज यो ज्ञानशालाले यही सैद्धान्तिक चिरफार गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको छ। अब म यसको सामान्य पृष्ठभूमि राखिसकेपछि विशेषतः नेपालको वामवृत्त त्यसमा पनि अझ कम्युनिस्ट पार्टीहरूले नेपाली एउटा ठुलो हिस्साले कम्युनिस्ट पार्टीहरूका एउटा ठुलो सङ्ख्याले नेपालको समाजको वर्गचरित्र पुँजीवादी भइसक्यो र अबको क्रान्तिको कार्यदिशा भनेको समाजवादी क्रान्तिको कार्यदिशा हुनुपर्छ भनिरहेका छन् र त्यसमा पनि अझ अहिलेको जुन सत्ताको नेतृत्व गरिरहेको पार्टी छ नेकपा माओवादी केन्द्र जसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र वरिष्ठ उपाध्यक्ष चाहिँ गृहमन्त्री हुनुहुन्छ, उहाँहरूले नेतृत्व गरिरहेको पार्टीले पनि के भनिरहेको छ भने नेपाली समाजको चरित्र भनेको पुँजीवादी चरित्रको नेपाली समाज पुँजीवादीकरण भइसक्यो र अबको हाम्रो क्रान्तिको कार्यभार भनेको समाजवादी क्रान्तिका लागि अगाडि बढ्नुपर्छ र हामी त्यही अनुसार हामीले संविधानलाई पनि समाजवाद उन्मुख भनेर लेखेका छौँ भनेर भन्नुहुन्छ। तर यो मिटर ब्याजसँग सम्बन्धित समस्याको सवालमा चाहिँ उहाँहरूले विशेष गरेर गृहमन्त्री र उहाँको वरिपरिको सरकारले यो चाहिँ सामन्तवादको अवशेष हो भनेर भनिराख्नु भएको छ। यो छलफल सामान्य छलफल मात्रै होइन, यहाँ मेरो अगाडि धेरै दिदीबहिनीहरू हुनुहुन्छ जो स्वयं मिटर ब्याज पीडित हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँहरूको आँसुले कुन बाटो रोज्ने, उहाँहरूको आवाज र उहाँहरूको वेदनाले कुन बाटो रोज्ने भन्ने कुरा यो छलफलले निर्धारण गर्छ। किनभने यो छलफलले उहाँहरूले को पाइरहेको दुःखको चरित्र के हो भन्ने कुरा निर्कल गर्छ र त्यसपछि मात्रै योभन्दा अगाडिको सङ्घर्षको बाटोलाई तय गर्छ। जस्तो कि गृहमन्त्री नारायणकाय श्रेष्ठ र उहाँको टिमले यो मिटर ब्याज जुन शोषण छ यो भनेको सामन्तवादको अवशेष हो भनिराख्नु भएको छ। त्यो भनिरहँदाखेरि हामीले के मान्नुपर्छ भने यदि यो सामन्तवादको अवशेष हो भने अहिलेको पुँजीवादी सरकार यो समस्याको समाधान गर्नलाई सक्षम छ, उहाँहरूले को पुँजीवादी गुटले यो अवशेषलाई कुल्चिन सक्छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ। सायद उहाँहरूले पनि त्यही क्लेम गरिराख्नु भएको होला यो सामन्तवादको अवशेष हो भनेर। तर यदि यो पुँजीवादी सङ्कट हो, यो पुँजीवादी शोषण हो भनेपछि यो पुँजीवादी शोषण पनि यसका दुई किसिमका हुन सक्छन्। यो सङ्कटका दुईवटा पुँजीवादका पनि दुईवटा आयाम हुन सक्छन्। एउटा सिम्टमिक खालको समस्याहरू हुनसक्छ जसलाई म के मान्दछु भने, म के विश्वास गर्दछु भने अहिलेको वामपन्थी फ्लेभरका प्रधानमन्त्री र गृहमन्त्रीले सामान्य पहल गर्नुभयो भनेपछि अथवा अलिकति गम्भीर तरिकाबाट सोच्नुभयो र त्यसलाई अगाडि लिएर जानुभयो भनेपछि यो समस्याको समाधान हुनसक्छ। यदि यो सिम्टमिक हो भने, यदि यो पुँजीवादी क्राइसिस हो र त्यो सिम्टमिक मात्रै हो भनेपछि, तर यदि यो पुँजीवादको संरचनागत समस्या हो, यो मिटर ब्याज भनेको पुँजीवादको संरचनासँग जोडिएको प्रश्न हो भनेपछि यसको हल भनेको यो व्यवस्थाको पतनसँग मात्रै सम्भव हुन्छ। त्यस कारणले गर्दा यहाँ तिनवटा कन्डिसन आउँछ, एउटा यो सामन्तवादको अवशेष हो जसलाई जुनसुकै पुँजीवादी सरकारहरूले पनि समाधान गर्न सक्छन्, अर्को यो पुँजीवादको सिम्टमिक प्रब्लम हो जसलाई अलिकति केयरफुल भएर अलिकति लेफ्ट ओरिएन्टेड भएका
पोलिटिक पार्टीहरू र तिनीहरूका गभर्मेन्टहरूले यसलाई समाधान गर्न सक्छन्। र अर्को तेस्रो कुरा चाहिँ यो पुँजीवादको स्ट्रक्चरल प्रब्लम हो, संरचनागत क्राइसिस हो, संरचनागत रूपमा यो त्यसको एउटा क्यारेक्टर हो भन्ने मानिन्छ भनेपछि यसको समस्या अहिलेको सरकारले गर्न सक्दैन। यो व्यवस्थाकै पतन भएपछि मात्रै यो समस्याको समाधान हुन्छ। यी तिनवटा कुराहरूलाई ध्यानमा राख्दाखेरि म के मान्छु भने, मेरो व्यक्तिगत विचारमा यो पुँजीवादको संरचनागत क्राइसिस हो। यो मिटर ब्याज भनेको, अथवा मिटर ब्याज अथवा ब्याज सुदखोर जे भन्न सक्छौँ यसलाई, अङ्ग्रेजीमा उस्युरी भन्छन्, यसलाई चाहिँ हामी पुँजीवादको संरचनागत समस्या संरचनागत चरित्रको रूपमा लिन सक्छौँ। मलाई छुट्याइएको टाइममा म जे कुरा बोल्छु त्यो चाहिँ विशेष गरेर कार्ल मार्क्सको पुँजीको पहिलो खण्डको अन्तिमतिरको भोल्युममा, अन्तिमतिरका च्याप्टरहरूमा एउटा प्रिमिटिभ एकुमुलेसन अर्थात् आदिम सञ्चय, सो कल्ड प्रिमिटिभ एकुमुलेसन, कथित आदिम सञ्चय भन्ने एउटा खण्ड छ। त्यो खण्डको वरिपरि रहेर म केही कुराहरू राख्न गइरहेको छु। तर यति कुरा भन्दै गर्दा हाम्रो नेपालको जुन मिटर ब्याजको पीडा छ, मिटर ब्याजको जुन समस्या छ, त्यसको त्यसको चरित्र चाहिँ त्यतिमा मात्रै सीमित छैन, यो बहुआयामिक समस्याको रूपमा प्रकट भइरहेको छ भन्ने कुरालाई म स्वीकार गर्छु। र मैले भन्ने कुराको सीमितता मा चाहिँ यो कुरा पर्छ भन्ने कुरा म तपाईँहरूमाझ जानकारी गराउँछु कि म अहिले मार्क्सको प्रिमिटिभ एकुमुलेसनको वरिपरि रहेर म केही कुराहरू राख्न गइरहेको छु। पुँजीवादी व्यवस्था प्रारम्भिक चरणमा भए तापनि अथवा एकदमै विकसित भएको अवस्थामा पनि पुँजीवादी व्यवस्थामा पुँजीपति र मजदुर सँगसँगै मध्यमवर्गको पनि एउटा ठुलो तप्का रहेको हुन्छ। त्यो मध्यमवर्गसँग धेरथोर निजी सम्पत्ति रहन्छ नै, त्यो निजी सम्पत्ति उनीहरूले उत्पादनका साधनहरूमा सानो पैमानामा भए पनि उनीहरूको स्वामित्व रहन्छ। हामीले पनि देख्छौँ साना किसानहरू हुन्छन् जोसँग आफ्नै जमिन हुन्छ र त्यहीमा उनीहरूले खेतीपाती गरेर आफ्नो गुजारा चलाइरहेका हुन्छन्। केही त्यस्ता इमिडिएट प्रड्युसरहरू हुन्छन्, त्यस्ता खालका श्रमिकहरू हुन्छन् जोसँग चाहिँ सानो उद्यम गर्ने एउटा उद्योग रहन्छ, सानो पैमानाको उद्योग रहन्छ जसको स्वामित्व उनीहरूमाथि नै निर्भर रहन्छ। यस्ता खालका मध्यमवर्गीय चरित्र भएका, निम्न मध्यमवर्गीय चरित्र भएका र सम्पत्तिमाथि पनि निम्न मध्यमवर्ग खालको स्वामित्व भएका मान्छेहरू पुँजीवादी समाजमा पनि रहन्छन्। त्यो नेपाल जस्तो पिछडिएको पुँजीवादी मुलुकमा मात्रै नभएर एकदमै विकसित भएका साम्राज्यवादी मुलुकहरूमा पनि यो वर्गका मान्छेहरूको धेरथोर मात्रामा अस्तित्व रहन्छ नै। यो वर्गका मान्छेहरू रहनु भनेको फेरि व्यवस्थाका लागि, पुँजीवादी व्यवस्थाका लागि, त्यसको इन्टर्नल लजिकका लागि र त्यसको एक्सटर्नल लजिकका लागि त्यो सही कुरा हुन्न। पुँजीवादको यी मान्छेहरूले जब आफ्नै सम्पत्तिमाथि इलम गरेर बसिरहेका हुन्छन्, आफ्नै भूमिमाथि इलम गरेर बसिरहेका हुन्छन्, आफैसँग भएको पुँजीमाथि उद्योग अथवा व्यापार व्यवसाय गरेर बसिरहेका हुन्छन्, यो हुँदाखेरि पुँजीवादमा तीन किसिमका सङ्कटहरू देखा पर्न थाल्छन्। पहिलो किसिमको सङ्कट भनेको मजदुरको सङ्कट देखा पर्छ। सबै मान्छेहरूले आफ्ना आफ्ना उद्योगमा काम गर्न थाले, आफ्ना आफ्ना जमिनमा काम गर्न थाले भनेपछि बहुराष्ट्रिय निगमहरू बनिरहेछन् अहिले, तिनमा काम गर्ने मजदुरहरूको कसरी आपूर्ति गर्ने? यो कुराले गर्दाखेरि ठुला ठुला पुँजीवादी उद्योगहरूले यथेष्ट मात्रामा मजदुरहरूको प्राप्त गर्न सक्दैनन्। यो पहिलो सङ्कटको रूपमा देखा पर्छ। दोस्रो सङ्कट भनेको रिसोर्सहरूमा ठुला ठुला पुँजीवादी कम्पनीहरूमा डाइभर्ट हुन पाउँदैन, पुँजीवादी कम्पनीहरूमा रिसोर्सहरू डाइभर्ट हुन पाउँदैन। जस्तो पुँजीवादी कम्पनीहरूलाई कच्चा पदार्थ चाहिरहेछ, तर त्यो कच्चा पदार्थ ती साना उद्योगहरूले ओगटेर राखिदिइरहेछन्। पुँजीवादी कम्पनीहरूलाई ठुल्ठुला जमिनहरू चाहिरहेछ, तर त्यो जमिनहरू चाहिँ सानसाना किसानहरूसँग अथवा जोसँग जमिन छ तिनीहरूले होल्ड गरेर राखिरहेछन्। त्यो कुरा पुँजीवादका लागि सही हुँदैन। र तेस्रो कुरो, पुँजीवादले जे चिज उत्पादन गरिरहेको छ, ठुला ठुला पुँजीवादी कम्पनीहरूले जे चिज उत्पादन गरिरहेका छन्, तिनीहरूले बजार पाउनलाई अलिकति गाह्रो पर्छ। किनभने त्यो वर्गका मान्छेहरू, जो वर्गको मैले कुरा गरिरहेको छु, मध्यम वर्गका मान्छेहरू, उनीहरूले आफूलाई चाहिने धेरथोर सामानहरू आफै उत्पादन गरिरहेका छन्। उनीहरूले आफूलाई चाहिने सामान आफै उत्पादन गरिरहेका छन् भनेपछि बजारबाट त्यो सामान उनीहरूसम्म पुग्न सक्दैन, मतलब उनीहरूलाई चाहिँदैन, उनीहरूलाई आवश्यक हुँदैन। आवश्यक भएन भने बजारको सामानले बजार पाउँदैन। यी तिनवटा कारणले गर्दाखेरि पुँजीवादको अगाडि जहिले पनि, पुँजीवाद एकदम प्रारम्भिक अवस्थामा भएको बेलामा पनि, जस्तो नेपालमा अहिले छ अथवा युरोपमा 16 शताब्दी 17 शताब्दीमा थियो,
त्यस्तो अवस्थामा होस् अथवा आजको युरोप होस् आजको अमेरिका होस् जहाँ पनि यो हिन्डरेन्स रहि नै रहन्छ त्यसका लागि क्यापिटालिजमले दुई किसिमबाट आफ्नो एक्सप्लोइटेसन एक्सप्रोप्रिएसन भन्छन् होइन त्यो अधिकरणको दुईवटा विधिहरू अप्नाउन सक्छ यसको एउटा इन्टर्नल लजिक हुन्छ एउटा एक्सटर्नल लजिक हुन्छ मसँग एउटा सानो कम्पनी छ जहाँ म स्वयं आफै मालिक हुँ त्यो मेरो कम्पनीको र म स्वयं आफै त्यसको श्रमिक हुँ भने मैले यसलाई पुँजीवादी कम्पनी एकदमै ठुलो कम्पनी बनाउनका लागि यसलाई मैले बिस्तारै ग्रो पनि गर्न सक्छु यो पुँजीको इन्टर्नल लजिक अन्तर्गत यसले पुँजीवादी स्वरूपकरण गर्न सक्छ जहाँ चाहिँ म पछि चाहिँ मालिक बन्न सक्छु र यसमा हजारौँ मजदुरहरूलाई काम गराउन सक्छु जुन कुरा आजको समाजमा कति सम्भव छ आजको समयमा त्यो फरक कुरा हो एउटा यो पुँजीले इन्टर्नल लजिकबाट काम गर्छ भने अर्को चाहिँ पुँजीको एक्सटर्नल लजिक हुन्छ जहाँ चाहिँ ठुलो कम्पनीले मेरो कम्पनीलाई निल दिन्छ मलाई ब्याङ्करप्ट बनाइदिन्छ मलाई टाट पल्टाइदिन्छ र मेरो कम्पनी कहाँ जान्छ त मेरो कम्पनीको जतिको मेरो बजारको सेयर थियो जति मेरो सम्पत्ति थियो त्यो चाहिँ ठुलो कम्पनीमा गएर केन्द्रीकृत हुन्छ यसलाई हामी पुँजीको एक्सटर्नल लजिक भन्छौँ यो मैले जुन आदिम सञ्चय भनिरहेको छु र मार्क्सले जुन आदिम सञ्चयको बारेमा व्याख्या गरिरहेका छन् त्योमा यही एक्सटर्नल लजिकको पुँजीको यो एक्सटर्नल लजिकको बारेमा उनले छलफल गरेका छन् यो एक्सटर्नल लजिकको यो पुँजीले कसरी काम गर्छ है पुँजीले ती मध्यमवर्गीय किसानहरूबाट मध्यमवर्गीय इन्टरप्रेनरहरूबाट मध्यमवर्गीय मान्छेहरूबाट कसरी त्यो सम्पत्ति हडप्छ भन्ने विषयमा चाहिँ उनले दुई तिनवटा मार्क्सले दुई तिनवटा कुरा गरेका छन् तर अहिले आएर त्यसलाई हामीले चाहिँ अरू एक्सपान्ड गर्न सक्छौँ आजको समयमा चाहिँ पहिलो कुरा छ सेना प्रहरीहरू गुन्डाहरू लगाएर जबरन सम्पत्ति खोज्न सकिन्छ साना मान्छेहरूको यदि तपाईँसँग शक्ति छ पावर छ त्यो हाम्रो देशमा पनि कहिलेकाहीँ हुन्छ तर विशेष गरेर यो चाहिँ 16 शताब्दीमा विशेष गरेर सन् 1530 1640 दशकमा मतलब त्यो एक सेन्चुरीमा बेलायतमा बार बार्ने आन्दोलन भनेर चलाइयो त्यो बार बार्ने आन्दोलनमा के गरिन्थ्यो भनेपछि बेलायतका ग्रामीण क्षेत्रका गाउँहरूमा बारले ढाकिन्थ्यो त्यो ठुलो जमिनलाई चाहिँ बारले घेरिन्थ्यो त्यो भित्र पर्ने प्राइभेट जमिनहरू सरकारी जमिनहरू त्यो ऊभित्रै रहिरहे त्यो बारभित्रै रहिरहे र यदि कसैको प्राइभेट जमिन अथवा कसैले सरकारी जमिनमा पनि आफ्नो घर बनाएको हुनसक्थ्यो आफूले सानोतिनो खेती गरिरहेको हुन्थ्यो भने जबरन ती घरहरू जलाइन्थे मान्छेहरूले प्रतिरोध गर्न खोजे भनेपछि मारिन्थ्यो र उनीहरूलाई जबरजस्ती सहर धपाइन्थ्यो र त्यो ठाउँमा के गरिन्थ्यो एउटा भेडा पालिन्थ्यो अर्को चाहिँ कपासको खेती गरिन्थ्यो त्यो भेडा पाल्नु कपासको खेती गर्नु र ती मान्छेहरूलाई उनीहरूको थाथलोबाट जबरजस्ती उनीहरूका घरमा आगो लगाएर सहर धपाइनुको कारण चाहिँ के थियो भने पहिलो कुरो त त्यो बेला भर्खर भर्खर यो कपडाको लुमको आविष्कार भएको थियो लुमको आविष्कार भइसकेपछि कपडा उद्योगमा क्रान्ति भइरहेको थियो कपडा उद्योग एकदमै फाइदाजनक थियो त्यसका लागि दुईवटा कुराहरू चाहिन्थ्यो एउटा ती कपडा उन्ने मजदुर चाहिन्थ्यो अब मान्छे गाउँमै बसेर आफ्नै घरमा इलम गरेर बसिरहेछ भनेपछि उसलाई किन मजदुरी गर्नुपर्ने आवश्यकता थियो सहरमा म्यान्चेस्टर लन्डन जस्ता सहरहरूमा चाहिँ के चाहिरहेको थियो भनेपछि मान्छेहरूलाई इलम गर्नका लागि मजदुरको आवश्यकता चाहिरहेको थियो पुँजीपतिहरूलाई त्यो मजदुरको व्यवस्था चाहिँ कसरी गर्न सकिन्थ्यो भने उनीहरूलाई गाउँबाट जबरजस्ती लखेटेर सहर पठाउने र सहरमा उनीहरूले बसेर काम अब सहर बसिसकेपछि त उनीहरूलाई बाँच्नका लागि केही न केही काम गर्नु पर्थ्यो र उनीहरू चाहिँ त्यही कपडा फ्याक्ट्रीमा गएर काम गर्थे दोस्रो उनीहरूको जमिनमा जुन ठाउँमा उनीहरूको घर थियो जुन ठाउँमा उनीहरूको बारी थियो खेत थियो त्यो ठाउँमा भेडा पाल्ने उन बनाउने कपास उत्पादन गर्ने त्योबाट पनि उन उत्पादन गर्ने र त्यो उनलाई धागोको रूपमा काटेर फेरि कपडा फ्याक्ट्रीमा कच्चा पदार्थको रूपमा पठाउने यो तरिकाबाट यो कार्ल मार्क्सले विशेष गरेर प्रिमिटिभ एकुमुलेसन भन्ने सेक्सनमा चाहिँ यही कुरालाई फोकस गरेका छन् आज यसको एकदमै भद्दा रूप चाहिँ हामीले इन्डियाको रेड करिडोरमा देख्न सक्छौँ त्यो रेड करिडोर भनेको विशेष गरेर पश्चिम बङ्गालदेखि तल उडिसा झारखण्ड पश्चिम बङ्गाल छत्तिसगढ उडिसा झारखण्ड यो एरियादेखि तेलङ्गानासम्मको एरिया जुन चाहिँ आदिवासीहरूको बसिरहेको एरिया छ र त्यो एरिया भनेको कच्चा पदार्थका लागि संसारकै एकदमै राम्रो भूमि छ त्यहाँ विभिन्न किसिमका मिनरल्सहरू खनिज पदार्थहरू पाइन्छ फलामहरूदेखि लिएर विभिन्न किसिमका अन्य किसिमका जुन कच्चा पदार्थहरू छन् त्यो पाइन्छ त्यो ठाउँमा ती कुराहरू पाइने भइसकेपछि विभिन्न बहुराष्ट्रिय निगमहरूको अहिले ती त्यो जमिनमाथि आँखा छ जहाँ चाहिँ अहिलेको बसिरहेछन् भनेपछि आदिवासी किसानहरू बसिरहेछन् भारतको त्यो एरियामा र आदिवासी किसानहरूलाई त्यो एरियाबाट लखेट्नका लागि त्यहाँका विभिन्न स्टेट तिनी राज्य सरकारहरू र केन्द्र सरकारहरूले
अनेक हत्कण्डाहरू अप्नाइरहेछन्, विभिन्न किसिमका कानुनहरू ल्याइरहेछन् र उनीहरूका घरहरू आगो लगाएर उनीहरूलाई चाहिँ त्यहाँबाट थपाल्ने काम भइरहेछ। त्यसको प्रतिरोधमा अहिले भारतीय कम्युनिस्ट पार्टी माओवादी, जसलाई हामी चाहिँ नक्सलवाडी भन्छौँ, उनीहरूले चाहिँ त्यसको प्रतिरोध गरिरहेछन् बन्दुकको नालबाट। सरकारले पनि बन्दुक पठाइरहेछ, त्यहाँ बन्दुक पठाउनुको सरकारको उद्देश्य, सेना पठाउनुको मतलब अर्धसैनिक बलहरू पठाउनुको त्यहाँ सरकारको उद्देश्य भनेको त्यो खनिज पदार्थमाथि नियन्त्रण गरेर त्यो बहुराष्ट्रिय कम्पनीलाई सुम्पिनु छ, र माओवादीले त्यसको प्रतिरोध गरिरहेछ। क्लासिकल खालको जनयुद्ध आज संसारभरि असफल भइरहेको बेलामा त्यो ठाउँमा त्यसले सञ्जीवनी बुटी किन पाइरहेछ भने त्यहाँ प्रिमिटिभ एकुमुलेसनको पनि फेरि त्यो क्लासिकल मोडेल नै अप्नाइरहेछ। सरकारको दमनको क्लासिकल मोडेलको विरुद्धमा चाहिँ प्रतिरोधको पनि क्लासिकल मोडेल धेरथोर रूपमा त्यहाँ जीवित रहनुको एउटा कारण यो मानिन्छ। यो चाहिँ प्रिमिटिभ एकुमुलेसनको पहिलो उपाय। दोस्रो उपाय छ प्रिमिटिभ एकुमुलेसनको चाहिँ कसरी गर्न सकिन्छ भने, तपाईँको जमिन छ, तपाईँको जमिनलाई खरिद गर्ने, चलेको भाउभन्दा अलिकति धेरैमा दिने र खरिद गर्ने। तर तपाईँको जमिन मुनि के छ, तपाईँको जमिनले के उत्पादन गर्न सक्छ, जुन तपाईँले उत्पादन गर्न सक्नुहुन्न, तर एउटा कम्पनी गयो भने, एउटा पुँजीवादी कम्पनी गयो भने त्यसले धेरै उत्पादन गर्न सक्छ। यसको उदाहरण चाहिँ मैले, मेरो घर दाङ हो, दाङको बङ्गलाचुली गाउँपालिका भन्ने छ त्यहाँ, तपाईँहरूलाई थाहा छ नेपालको सबैभन्दा ठुलो सिमेन्ट फ्याक्ट्री भनेको चाहिँ यो सगरमाथा सिमेन्ट उत्पादन गर्ने घुराई सिमेन्ट फ्याक्ट्री हो, त्यो दाङमा छ है, मेरो घर छेउमा छ। त्यो सिमेन्ट फ्याक्ट्रीले बङ्गलाचुली गाउँपालिकाको एउटा पुरै गाउँ किनेको छ। त्यो गाउँ एकदम पहाडी गाउँ थियो, त्यहाँका मान्छेहरूलाई धेरै दुःख थियो, धेरै गरिबी थियो, उनीहरूको जग्गा 20,000, 30,000, 50,000 पनि बिक्दैन थियो। एउटा घुराई सिमेन्ट गएर के भन्यो भने, म तिमीहरूको जग्गालाई 5,00,000 रुपियाँ दिन्छु भन्दाखेरि ती मान्छेहरूले नबेच्ने कुरा भएन, खुसी भएर बेचे तिनीहरूले त्यो बेलामा। तर तिनीहरूले त्यो जग्गा 5,00,000 बेचेर तर बजार आउँदाखेरि त 5,00,000 त उनीहरूले केही पनि किन्न सक्ने अवस्था रहेन, त्यो 5,00,000 केही वर्षमै सकियो, अहिले तिनीहरू पूर्ण रूपमा सर्वहारा भइसके। तर त्यो घोराई सिमेन्टले चाहिँ त्यो 5,00,000 किनेको जमिन मुनिबाट लाइम स्टोन, त्यो चुनढुङ्गा निकालेर अरबौँको व्यापार गरिरहेछ। यो प्रिमिटिभ एकुमुलेसनको दोस्रो स्टेज हो। र प्रिमिटिभ एकुमुलेसनको अर्को स्टेज भनेको चाहिँ कस्तो भनेपछि, ठुला पुँजीले साना पुँजीलाई मिल्ने कुरा हो। जस्तो म फेरि त्यही दाङकै उदाहरण दिन्छु, दाङमा अहिलेसम्म भातबटेनी गएको छैन, छिमेकी जिल्ला बाँकेमा नेपालगञ्जमा गइसकेका छ। अब दाङको घोराईमा भातबटेनी गयो भने, अथवा दाङको तुलसीपुरमा भातबटेनी गयो भने, अथवा यहीँ काठमाडौँको पनि कुनै टोलमा भातबटेनी सुरु भयो भनेपछि, त्यसका वरिपरि चलिरहेका किराना पसलहरू 10 औँको सङ्ख्यामा डुब्छन्, 20 औँको सङ्ख्यामा डुब्छन्, तिनीहरू चल्न सक्दैनन्। यो चाहिँ ठुलो पुँजीले सानो पुँजीलाई मिल्ने प्रक्रिया भन्छन्। यो चाहिँ तेस्रो खालको प्रक्रिया हो। र तपाईँहरू जेबाट शोषित हुनुभएको छ, तपाईँहरू जेबाट पीडित हुनुभएको छ, यो चाहिँ चौथो प्रक्रिया हो। यसलाई चाहिँ हामी मिटर ब्याजबाट पीडित भनिन्छ। यो मिटर ब्याजले पनि के गर्ने हो भनेपछि, तपाईँलाई पैसा दिने हो, त्यो पैसाको 1,00,000 रुपियाँ दियो भनेपछि 5,00,000को तमसुक बनाउने, किनभने तपाईँहरू त्यो तमसुकमा 5,00,000 हो भने थपाउँदा थपाउँदै पनि सिग्नेचर गर्न बाध्य हुनुहुन्छ, किनभने त्यतिकै त मान्छेले पैसा माग्दैन नि, मान्छेको जीवन मरणको सवाल हुन्छ, छोरछोरीलाई भोलि जापान उडाउनु पर्ने छ, आज तपाईँलाई 10,00,000 रुपियाँ चाहिरहेछ, छोराले के भन्छ भने 2-3 महिनापछि त म 10,00,000 रुपियाँ फिर्ता गरिदिन्छु भन्छ भनेपछि, तपाईँलाई म 15,00,000 रुपियाँ भनेर 5,00,000 रुपियाँ दिएर 15,00,000 रुपियाँ बनाएँ भने पनि तपाईँ त्यो बेला सिग्नेचर गर्न बाध्य हुनुहुन्छ। तपाईँहरूमध्ये कतिजनाले मलाई नै सेयर गरेको कुरा हो नि त, यो त होइन। त्यसो भए हुनाले तपाईँहरूले त्यो गर्नुहुन्छ र आफ्नो जग्गा जमिन सबै चाहिँ त्यहीमा धितो गर्नुहुन्छ। अझ हाम्रो तराईतिर चाहिँ छिनुवा पास भन्ने छ, काठमाडौँका दिदीबहिनीहरूलाई यो कुरा थाहा छैन होला, दाजुभाइलाई त्यो कुरा अलिकति कम थाहा छ होला। तराईमा कस्तो सिस्टम छ भनेपछि, मैले तपाईँबाट ऋण लिनु पऱ्यो भनेपछि मैले मेरो जग्गा पहिल्यै तपाईँको नाममा रजिस्ट्रेसन पास गरिदिइसकेँ, बेचेँ जसरी, त्यसपछि मैले तपाईँबाट के गरेँ त ऋण लिएँ र सरी ऋण लिएँ र तपाईँले चाहिँ मलाई के भन्नुभयो भनेपछि, तैँले 1 वर्षभित्र मलाई यो ऋण चाहिँ ब्याजसहित फिर्ता गरिस् भने म तँलाई यो जग्गा फिर्ता गरिदिन्छु भनेर तपाईँले कबुलनामा गर्नुभयो। हाम्रो निरजीहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूलाई यस्ता केसहरूले अहिले प्रब्लम पारिरहेछ होइन। यसरी तपाईँले जग्गा लिइरहनु भएको छ र त्यो जग्गा चाहिँ 1 वर्ष पछाडि चाहिँ के गरिरहेछ भनेपछि, मान्छेले, म तपाईँलाई एकजना मान्छेको यहाँनिर एउटा क्लासिक उदाहरण दिन्छु यस्तो भएको है। 1 वर्षपछि के भइरहेछ, त्यो मान्छे त सम्पर्कमै आइरहेन, मसँग ऋण तिर्नलाई पैसा पनि छ ब्याजसहित, तर त्यो मान्छे 1 वर्ष पुग्न लायो भनेपछि फोन स्विच अफ गरेर भागेछ। 1 वर्षपछि त त्यो जग्गा त त्यो भ्यालिड नै भएन, त्यो कागजमै 1 वर्षपछि फिर्ता गर्ने भने आज 1 वर्ष कटिसक्यो, अब त त्यो जग्गा उसको भइसक्यो, मतलब जग्गा त उसको पहिल्यै भइसकेको थियो, तर 1 वर्ष पछाडि त त्यो जुन हामीले तमसुक गरेका थियौँ त्यो तमसुक पनि काम नलाग्ने भइसक्यो। यसरी जग्गा खोज्ने प्रक्रिया छ, यो चौथो प्रक्रिया हो। अब
यो मैले जुन 14 शताब्दी 15 शताब्दीको कुरा गरे युरोपको कुरा, यो युरोपको 14 शताब्दी 15 शताब्दीको कुरा गर्दाखेरि तपाईँलाई लाग्यो होला यो त सामन्तवादबाट पुँजीवादमा ट्रान्जिसनको फेजको बेलाको कुरा हो मार्क्सले गरेको त। त्यस कारणले गर्दा नेपालमा पनि अहिले जे भइरहेछ यो सामन्तवादबाट पुँजीवादतिरको ट्रान्जिसनको फेजको कुरा हुनसक्छ भन्ने कुरा लाग्न सक्छ, तर त्यस्तो होइन। यो प्रिमिटिभ एकुमुलेसन भन्ने कुरा पुँजीवादी व्यवस्था रहिरहन्जेलसम्म निरन्तर चलिरहन्छ, यो अमेरिकामा पनि चलिरहेछ। तपाईँहरूमध्ये कतिपय त्यस्ता मान्छेहरू हुनुहुन्छ जसले सेयर बजारमा आफ्नो धेरै पैसाहरू डुबाउनु भएको छ, तपाईँहरूमध्ये त्यस्ता धेरै मान्छेहरू हुनुहुन्छ जसले चाहिँ क्रिप्टो करेन्सीमा पैसा डुबाउनु भएको छ, हामी मात्रै छैनौँ त्यसमा, युरोपियनहरूले पनि डुबाइरहेछन्। जसरी तपाईँहरूले जग्गा जग्गा गुमाइराख्नु भएको छ, युरोपियनहरूले आफ्नो जीवनभरिको बचत योमा गुमाइरहेको छन्। जीवनभरको बचत रिटायर भएको मान्छेले अलि बढी डबल गराउने लोभमा यसलाई गुमाइरहेको छ। सो यो प्रक्रिया पुँजीवादी व्यवस्था रहिरहन्जेलसम्म चलिरहन्छ। हाम्रो सम्पत्ति सामन्तवाद अन्तर्गतको थियो कि पुँजीवाद अन्तर्गतको थियो कि समाजवाद अन्तर्गतको थियो कि अथवा दास प्रथा अन्तर्गतको थियो कि आदिम साम्यवाद अन्तर्गतको थियो कि, जुन जग्गा हाम्रो हडप्यो त्यो मतलबको कुरा भएन। त्यो हडप्ने प्रक्रिया चाहिँ पुँजीवादी प्रक्रिया हो। त्यो प्रक्रिया मूलत पुँजीवादी प्रक्रिया हो। त्यो पुँजीवादी प्रक्रियाको बारेमा यो सन्दर्भमा चाहिँ मार्क्सले एउटा कुरा के भन्छन् भने, त्यो क्यापिटलकै त्यही भोल्युममा साना साना छरिएर रहेका पुँजीहरू, निजी सम्पत्तिहरू, साना साना छरिएर रहेका निजी सम्पत्तिहरू एउटा पुँजीवादी सम्पत्तिमा परिणत हुने कुरा, पुँजीवादी सम्पत्ति समाजवादी सम्पत्तिमा परिणत हुने कुराभन्दा ज्यादै लामो, हिंस्रक र पीडादायी हुन्छ भनेछ। तपाईँहरूको आँसु देख्दाखेरि मलाई त्यो कुरा हो जस्तो लाग्छ। साना साना छरिएर रहेका निजी सम्पत्तिहरू एउटा पुँजीवादी निजी सम्पत्तिमा परिणत हुने कुरा, पुँजीवादी निजी सम्पत्ति समाजवादी सम्पत्तिमा परिणत हुने कुराभन्दा ज्यादै लामो, दर्दनाक, पीडादायी र हिंस्रक हुन्छ भनेर भनेका छन्। र त्यो कुरा सही हो भन्ने लाग्छ। अब एकछिन यो मिटर ब्याजको बारेमा कुरा गरौँ। मिटर ब्याज आजको समस्या हो कि यो सामन्तवादी युगको समस्या हो कि के हो भन्ने बारेमा, मिटर ब्याजको इतिहास त्यति नै लामो छ जति लामो व्यक्तिगत सम्पत्तिको इतिहास छ, निजी सम्पत्तिको इतिहास छ। जहिलेबाट निजी सम्पत्तिको सुरुवात भयो त्यहीलेबाट नै यो सुदखोरी प्रथा त सुरु नै भयो। र यो प्रथाको बारेमा पश्चिममा जाँदाखेरि ग्रिकहरू एकदमै घृणा गर्थे, सुदखोरीलाई ग्रिकहरू चाहिँ एकदमै धेरै घृणा गर्थे। एरिस्टोटलले यसको बारेमा यो चाहिँ घृणास्पद भनेर उल्लेख गरेका छन्। र यही कल्चर चाहिँ विशेष गरेर अब्राहमिक रिलिजन भन्ने क्रिस्चियनिटी, इस्लाम र जुदाइजमले पनि यो कुरालाई अगाडि बढाए। यो प्रक्रिया रहन्जेलसम्म, यी धर्मको बोलबाला युरोपमा र मध्यपूर्वमा रहन्जेलसम्म त्यहाँ सुदखोरी प्रथालाई एकदमै धेरै घृणा गरिन्थ्यो, किनभने यी धर्महरूमा सुदखोरको कुनै ठाउँ थिएन सुदखोरीलाई। तर विशेष गरेर जब इन्लाइटनमेन्ट सुरुवात भयो, एडम स्मिथहरू जन्मिन थाले, एडम स्मिथहरूले के भन्न थाले भनेपछि यो समाज रेसनलहरूले चल्छ, यो समाजमा हरेक मान्छे स्वार्थी छ र हरेक मान्छेले आफ्नो स्वार्थ पुरा गर्नलाई काम गर्छ, हरेक मान्छेले आफ्नो स्वार्थ पुरा गर्नलाई काम गर्दाखेरि सबै मान्छेको स्वार्थ पुरा हुन्छ र सामूहिक रूपमा समाजको पनि स्वार्थ पुरा हुन्छ भन्ने भन्ने कुरा चाहिँ केलाई लाग्थ्यो भनेपछि, यो एडम स्मिथ मार्गका इन्लाइटनमेन्टका विद्वानहरूलाई लाग्थ्यो। त्यो लागिसकेपछि आफूसँग भएको सम्पत्तिलाई जसरी भए पनि प्रयोग गर्न पाउनुपर्छ र त्यो प्रयोग गर्दाखेरि त्यसको मेन मोटिभ भनेको चाहिँ प्रफिट आर्जन गर्ने, नाफा आर्जन गर्ने हुनुपर्छ भन्ने लागिसकेपछि मात्रै युरोपमा यो सुदखोरी प्रथाको सुरुवात भयो भनौँ। जस्तो कि युरोपमा इङ्ल्यान्डमा मान्छेले पैसालाई ब्याजमा लगाउने कुरालाई त जम्मा 1545 मात्रै वैधानिकता दिएको छ। हेनरी आठौँ, राजा हेनरी आठौँले 1545 मात्रै मान्छेले पैसालाई सुदखोरीमा लगाउन सक्छ,
ब्याजमा लगाउन सक्छ भन्ने कुरालाई वैधानिकता दिएको छ। त्योभन्दा अगाडिसम्म बेलायतमा सुतखोरी प्रथा ब्यान्ड थियो, भनेपछि सामन्तवादी समाजसम्ममा यो यो व्यवस्था नै के थियो, ब्यान्ड थियो, यो व्यवस्थालाई प्रतिबन्ध थियो। पुँजीवादको उषाकालमा मात्रै यो व्यवस्था सुरु भयो र यसले त्यति बेला चाहिँ के गर्यो अरे भनेपछि क्रान्तिकारी भूमिका निर्वाह गर्यो सामन्तवादलाई ढाल्नका लागि र पुँजीवादको विकासका लागि। तर आज साथीहरूले टाइम सकिसक्यो भनेर भनिराख्नु भएको छ, यहाँ मसँग भन्नलाई अझै धेरै कुराहरू थियो, तर यहाँ चाहिँ मैले एउटा कुरा मात्रै के भन्छु भनेपछि, त्यसो भए यसको त्यति बेला 16 शताब्दीमा चाहिँ क्रान्तिकारी भूमिका थियो भने आज चाहिँ के छ भन्दाखेरि, आज युरोपमा 16 शताब्दीमा क्रान्तिकारी भूमिका भएको चिजको आज नेपालमा पनि क्रान्तिकारी भूमिका हुनुपर्छ भन्ने छैन। आज यसमा एकदमै धेरै एन्टी पिपल होइन, जनता विरोधी जनविरोधी कार्यको रूपमा यो आइरहेको छ र यसको विरुद्धमा चाहिँ हामीले सहरका मजदुरहरू र गाउँका किसानहरूलाई संयुक्त रूपमा आन्दोलनमा उतार्नुको, सङ्घर्षमा उत्रिनुको यसको कुनै विकल्प छैन। यति कुरा भन्दै म यहाँबाट आफ्नो विचार यहीँ टुङ्ग्याएँ, धन्यवाद। वा विश्वभरि नै क्राइसिस परिरहेको बेलामा हाम्रो जीवन पनि त्यसैसँग सम्बन्धित छ र त्यो क्राइसिसबाट हामी पनि गुज्रिरहेका छौँ र यो मिटर ब्याज लघु वित्तको शोषण भनेर यसबाट पीडित हुनेहरूको निकै लामो सङ्घर्षको कथा मात्र होइन आन्दोलन हामीले देखिरहेका छौँ, त्यसमा सहभागी भएको छौँ र सापेक्षित ढङ्गले त्यो आन्दोलनलाई कसरी हल गर्नुपर्छ भन्ने बहसहरू पनि चलिरहेका छन्। यो विषयको सैद्धान्तिक बारेमा अथवा यो सामन्तवादी अवशेष हो कि यो पुँजीवादी शोषण हो कि अथवा यसको प्रक्रिया के हो, अब यो लामो बहसको विषय हुन्छ। अगाडि राजेन्द्रजीले यसका सैद्धान्तिक पाटामा अलि गहिरो गरी मार्क्सवादी अध्ययनको कोणबाट राख्नुभएको छ, म त्यतातिर धेरै जान चाहिँ। मैले यो बारेमा धेरै सैद्धान्तिक भन्दा केही हामीलाई लागेको कुरा र व्यावहारिक कुराहरू पनि छन्, म त्यो बारेमा अलिकति राख्ने प्रयत्न गर्नेछु र यसको बारेमा अलि धेरै सैद्धान्तिक यसका अलि पाटा पक्षमा हाम्रो आउती कमरेड पछाडि हुनुहुन्छ, उहाँले अलि गहिरी विषयवस्तु राख्नुहोला भन्ने लाग्छ मलाई। पहिलो कुरा यो मिटर ब्याज लघु वित्तको आन्दोलन, मलाई अलिकति यसको दृष्टान्त भन्न मन लाग्यो। देशभरका विभिन्न स्थानहरूमा र खास गरेर त्यसको केन्द्रीकृत अभिव्यक्तिको रूपमा राजधानीको माइतीघर मण्डला आजभोलि यसको लामो समयदेखि आन्दोलनको केन्द्र बनेको छ। केही समय अगाडिसम्म मिटर ब्याजबाट पीडित हुनेहरू, लघु वित्तबाट पीडित हुनेहरूको त्यहाँ निकै ठुलो सङ्घर्ष, कहिले आमरण अनसन, कहिले नारा जुलुस, कहिले धर्ना, यो चलिराख्थ्यो। त्यो बिचमा फेरि विभिन्न मिटर ब्याज पीडितलाई हामी मुक्त गराउँछौँ भनेर राजनीतिक अभियन्ता भन्नेहरू, व्यवसायीहरू सबैले पनि त्यो आन्दोलनको नेतृत्व गर्दै नाराबाजी भाषणहरू गरेको पनि हामीले सुन्दै देख्दै आएका छौँ। र केही समय अलि अगाडि, त्योभन्दा अलिकति पछाडि, यहाँ फेरि अर्को समूह पनि त्यहाँ सङ्घर्षमा देखा पर्यो। त्यो भनेको जम्मा गरेको पैसा अथवा सहकारीमा बैङ्कहरूमा वित्तीय संस्थाहरूमा जम्मा गरेको पैसा, हाम्रो पैसा डुब्यो, आफूले राखेको निक्षेप पनि फिर्ता पाएनौँ भनेर आन्दोलन गर्नेहरूको अर्को लाइन पनि देखियो। त्यसपछि सरकारी प्रक्रिया पनि सुरु भएको छ, सरकारले विभिन्न चरणमा चाहिँ मिटर ब्याजको समस्या समाधान गर्छु भनेर आश्वासन दिने गरेको छ, यहाँ छिटपुट रूपमा बताइ पनि राख्नु भएको छ, कतै अदालततिर, कतै चाहिँ सम्झौतातिर, कतै सरकारले चाहिँ आश्वासन दिने, अनसन तोडाउने, धरना तोडाउने कामहरू पनि भइराखेको छ। र यसको फेरिस्तालाई मैले एउटा सिएटबाट हेर्दाखेरि शोषित पनि त्यही, पीडित पनि त्यही, अनि त्यो पैसा खाने पनि त्यही, त्यसलाई संरक्षण गर्ने पनि त्यही, होइन सबै पीडित अब त हुँदा हुँदा सरकारले अब समस्याको हल गर्ने तहमा पुगेको जस्तो पनि लाग्दैन कि। तपाईँहरूले अहिले भनिहाल्नुभयो नि एउटा सानो उदाहरण, ल सरकारले एउटा निर्देशन दियो प्रशासन मार्फत, त्यहाँ ऋणी र साहुहरूको बिचमा सहमति गराउने, ककसले ऋण ल्यायो त्यसलाई चाहिँ फिर्ता गर्ने भनेर सहमति दिने एउटा निर्देशन जारी गरेका छ,
तर ऋणीहरू पैसा बुझाउन जाँदाखेरि साहुहरू भागिरहेका छन्। यो सरकारले हल गर्न सकेका विषय भयो त यो विषय जस्तो लाग्दैन क्या। त्यस कारण यो सबैलाई जोडेर एउटा सेटमा हेर्दाखेरि मलाई कस्तो लाग्छ भने यो कुनै नेपालको अर्थव्यवस्थामा आएको सङ्कट, यो कुनै एउटा सम्झौताले एउटा नीति बनाएर हल हुने विषय हो जस्तो लाग्दैन। त्यसकारण यो सङ्कटभित्र यसको चुरो कुरो कहाँ छ भनेर तपाईँ हामी सबैले गहिरो गरी विश्लेषण गर्न जरुरी छ। सामन्तवादको अवशेषको रूपमा हामीले यसलाई हेऱ्यौँ भने हामी विभिन्न चरणबाट हाम्रो उत्पादन सम्बन्धका प्रक्रियाहरूबाट गुज्रदै आएका छौँ। हिजो सामन्तवादी संरचनामा हामी हुर्क्यौँ, टुक्री उत्पादन प्रणाली, शासकहरू ठुल्ठुला जमिनदारका मालिक, मजदुरहरू मजदुर भन्दा पनि किसानहरूलाई चाहिँ कजाएर खाने, उनीहरूको कुदबाट चाहिँ आफूले ऐस आराम गर्ने त्यही प्रकारको संस्कृति, त्यही प्रकारको उत्पादन सम्बन्ध, त्यही प्रकारको सम्पूर्ण अवयव र राज्य संरचना पनि त्यही अनुसारको चलाउँदै आइरहेको हामीले देख्यौँ। त्यसको विरुद्धमा सङ्घर्ष हुँदै पनि आए, नेपालमा पनि भइराखे। हामीले राजतन्त्रलाई अन्त्य गर्यौँ, गणतन्त्र ल्यायौँ, सामन्तवादले परास्त गर्यौँ, यहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ। बुझ्दाखेरि सिस्टमको हिसाबले लोकतान्त्रिक गणतन्त्र भनेको पुँजीवादी व्यवस्था हो, त्यसकारण सामन्तवादले हल गर्न नसकेको अथवा सामन्तवादको सङ्कटलाई त्यसले एक स्टेपसँग हल गर्छ भनेर चाहिँ एउटा बहस छलफल गर्दै आयौँ, त्यो चलेको छ। तर हामीलाई के लाग्छ भने यो ऋण लिने र दिने कुराहरू, साहुलाई साहुसँग पैसा हुन्छ त्यसलाई चाहिँ दिने, माग्नेले ऋणीले आफूलाई आवश्यकता नपरेर माग्दैन। हिजो चाहिँ छोराछोरीको विवाह गर्नको लागि गाउँघरमा होइन, अनि त्यसपछि चाडबाड मनाउनको लागि साना साना कुराहरूमा चाहिँ साहुबाट, गाउँका साहुबाट ऋण लिने गरिन्थ्यो। त्यति बेला पनि डबल तमसु गराएर 5,000 कसैले ऋण ल्याएछ भने त्यसको चाहिँ 10,000 तमसो गराउने अनि ऋण दिने, नदिएपछि गाई भैँसी जे जे छ उनीहरूको जाए जस्ता फिर्ता लिने गाउँघरमा त्यो चलन थियो। खेती हानेर मैनी ठेकी भन्ने हाम्रै गाउँघरमा पनि मलाई प्रत्यक्ष अनुभूति छ, 5% ब्याज ल्यायो भने त्यसलाई मैनी ठेकी भन्ने, 5 हिसाबले चाहिँ मासिक रूपमा कति हुन्छ त्यतिको ब्याज लिने, खेपी हाने चाहिँ 10% हुन्थ्यो, 10% भनिदिन्थ्यो त्यसलाई खेपी हाने ब्याज भनेर भन्थ्यो। त्यसरी पनि ब्याज लिने दिने चलन थियो। सम्भवतः अहिलेको मिटर ब्याजको प्रक्रियासम्म आउँदाखेरि, हामी यहाँ आउँदाखेरि एउटा जग्गा दृष्टिबन्धक राख्नेदेखि लिएर 5,00,000 रुपियाँ ऋण लिँदा 15,00,000 अथवा 10,00,000 तमसुक गराउने कुरा त्यही प्रक्रियाकै अवशेषको रूपमा हो जस्तो लाग्ने, यसो प्रक्रिया हेर्दा यसको विधि हेर्दाखेरि त्यतातिर जस्तो लाग्छ। तर यसलाई चाहिँ यसको समग्र स्वरूप कस्तो छ त भन्दा, यो चाहिँ पुँजीवादको विकराल समस्या जुन छ त्यो विकराल समस्याको अभिव्यक्तिको रूपमा यहाँ व्यक्त भएको छ भन्ने लाग्छ। हिजो 5,000 ऋण काटेर चल्ने हामी आज 5,00,000 ऋण लिँदाखेरि पनि हाम्रो व्यवहार नचल्ने स्थितिमा पुगेका छौँ, त्यसको भोल्युम चाहिँ बढेको छ। हाम्रो उत्पादन प्रक्रिया यसरी बदलिएको छ, हिजो त हामी टुक्री उत्पादन भए पनि गाउँघरमा आफूले अलिअलि सानातिना खेतीपाती गर्ने, सहरमा पनि सानसाना पसल व्यापारहरू चल्ने हुन्थ्यो, त्यो अनुसार हाम्रो जीविकोपार्जन हुन्थ्यो, जीवनस्तर न्यून्थ्यो। तर चाहिँ अहिलेको जस्तो विकराल समस्या छ नि, यो अवस्था चाहिँ हिजोका अवस्थामा अलिकति केही कम थियो। तर यो भन्नुको मतलब मैले यो भन्न खोजे होइन कि सामन्तवाद ठिक थियो भन्न खोजे होइन, त्यसले क्षणिक भए पनि अलिअलि आफूले आत्मनिर्भर गर्ने, शरम गर्ने, खाने हुन्थ्यो, तर हाम्रो जीवनस्तर चाहिँ अहिलेको जस्तो थिएन। अब अहिले बढ्दै गएको जीवनस्तर भनौँ अथवा विकासले, सूचना प्रविधिदेखि ल्याएर हरेक कुराले र शरमको प्रकृतिमा आएको फेरबदलले हामीलाई अर्को ठाउँमा पुर्याएको छ। त्यसो हुँदाखेरि हामीले यो पुँजीवादको सङ्कट जुन छ यसलाई नेपालको सन्दर्भमा कसरी प्रयोग भएको छ, यही दलालीकरण, हामीले दलाल पुँजीवाद भनेर पनि भनेका छौँ यसलाई, विश्वको एकाधिकार पुँजीवादको नेपाली अभिव्यक्ति, यहाँ चाहिँ नेपालमा भएका, नेपालमा पटक पटक हुने राजनीतिक आन्दोलनले त्यति बेलाको राजनीतिक भाषा त परिवर्तन भयो, गणतन्त्र राजतन्त्रको ठाउँमा गणतन्त्र, पञ्चायतको ठाउँमा प्रजातान्त्रिक व्यवस्था लोकतन्त्र, अहिले हामी समाजवादको कुरा पनि गरिरहेका छौँ, यो भाषागत त भयो तर हाम्रो जीवनमा त्यसले चाहिँ परिवर्तन ल्याउन सकेको छ कि छैन भन्ने कुरा प्रमुख कुरा हो। तर त्यसले हामीलाई केही परिवर्तन ल्याए जस्तो अनुभूति भए पनि आधारभूत जीवनमा चाहिँ हाम्रो परिवर्तन हुन सक्या जस्तो हामीलाई लाग्दैन। त्यसो भावनाले यो दलाल पुँजीवादको प्रक्रिया जुन जसरी अगाडि बढ्यो नि, मलाई एउटा दृष्टान्त छ क्या,
मैले तपाईँहरूलाई सुनाउँदा ठिकै हुन्छ, म माओवादी जनयुद्ध लडेर आएको मान्छे हुँ। माओवादी जनयुद्ध त्यति बेलाको नेपालको विद्यमान राजनैतिक आर्थिक सांस्कृतिक खास गरेर राष्ट्रियता जनतन्त्र र जनजीविकाका सवालहरू भनेर 40 बुधे मागहरू चाहिँ सूत्रबद्ध गरेर सरकारलाई बुझाएर यो पुरा भएन भने हामी वर्ग सङ्घर्ष सञ्चालन गर्छौँ है भनेर घोषित रूपमा चाहिँ शस्त्र सङ्घर्षको सुरुवात गरेको आन्दोलन थियो। र हामीले त्यसका बुदाहरू हेर्दा र हाम्रो जीवनलाई हेर्दाखेरि यो बदल्न पाए त निकै हुन्थ्यो, यसको लागि त हाम्रो जीवन केही पनि होइन भनेर शिरमा कफन बाँधेर हिँडेका मान्छे पनि हौ। भला हाम्रा धेरै साथीहरूको चाहिँ शहादत वा बलिदान भयो, हामी चाहिँ मृत्युलाई त्यो भागमा पर्न नसकेर भनौँ न बाँचेर आएका मान्छे हौ। यो गर्दै जाँदाखेरि मलाई एउटा दृष्टान्त छ कि यो कुरा चाहिँ नेपालको राजनीति बहसमा चल्छ कि चल्दैन भन्ने चाहिँ मलाई एउटा लागिरहेको छ। म थोरै कुरा तपाईँहरूसँग सेयर गर्न चाहेँ। हामीले सामन्तवादको अन्त्य गर्ने, खास गरेर किसानहरूलाई जमिनदारी प्रथाबाट चाहिँ किसानहरूलाई मुक्त गर्ने अभियान चलायो। त्यति बेला पहाडमा त जमिनको त्यति ठुलो भोलुम थिएन, खास गरेर तराईमा हुने जमिनहरू थिए। जमिनदारका 200, 300, 1000, 2000 बिघा जमिनका मालिकहरू चाहिँ तराईमा टन्न थिए। किसानहरूले अदियामा अथवा चाहिँ उनीहरूको विभिन्न प्रथा अनुसार किसानहरूले लगाउने र उनीहरूलाई चाहिँ बुझाउने, त्यसले गर्दाखेरि आफ्नो खेती गर्ने किसानलाई खान लाउन नपुग्ने स्थितिबाट तराईका किसानहरू गुज्रिरहेको स्थिति थियो। त्यसो भइसकेपछि हामीले के गर्यौँ भने किसानहरूलाई जग्गा वितरण गर्ने कुरा, क्रान्तिकारी भूमि सुधारको कुरा गर्दै जमिनदारका जग्गा कब्जा गर्ने अभियान सुरु भयो र तराईमा 1000 बिघा जग्गा चाहिँ माओवादीले कब्जा गर्यो। र त्यो कब्जा गर्ने बेला माओवादीले जमिनदारको जग्गा कब्जा गर्ने बेला जमिनदारहरू त त्यहाँबाट भागेर राजधानी या सदरमुकाममा केन्द्रित हुन पुगे। त्यो जग्गा चाहिँ जमिनदारको जग्गा माओवादीको कब्जामा आयो अथवा किसानको कब्जामा आउने अवस्था पुग्यो। किसानले त्यतिखेर माओवादीले साथ दिएका थिए, कब्जामा आयो। कब्जामा आइसकेपछि त्यो जग्गालाई के गर्ने भन्ने बारेमा किसानहरूले लगाइराखे, तिर्खुर कुरा भयो, आदि इत्यादि कुरा भयो। किसानहरूले लगाइराखे, जमिनदारको चाहिँ कुतहरू अथवा चाहिँ उनीहरूको अदिया चाहिँ तिर्नु नपर्ने भएपछि किसानहरूलाई क्षणिक रूपमा फाइदा पनि भयो। जब शान्ति प्रक्रिया आयो, शान्ति प्रक्रिया आइसकेपछि के भयो त भन्नुहुन्छ भने जमिनदारबाट कब्जा गरेका जग्गाहरू किसानलाई वितरण गर्नुपर्छ भन्ने कुरा त माओवादीको आफ्नै एजेन्डा थियो। शान्ति प्रक्रियामा जब विस्तृत शान्ति सम्झौतामा एउटा सम्झौता के गरियो भने जमिनदारका जग्गाहरू फिर्ता गर्ने भन्ने कुरामा सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि अब माथिबाट सर्कुलिङ भयो कि जमिन पहिला कब्जा गरेका जमिनहरू सबै फिर्ता गर्ने। त्यो जग्गा कब्जा गर्ने बेला 100 माओवादी योद्धाहरूको चाहिँ शहादत भएको छ। जमिनदारले त्यस्तै खुरुक्क लाएर चाहिँ दिएका छैन। हामी राज्य सत्ता विरुद्ध पनि लड्यौँ, त्यहाँका जमिनदारका विरुद्ध पनि लड्यौँ। त्यसरी आएको जग्गा चाहिँ सुरक्क लाएर फिर्ता गर्ने भनिसकेपछि न त्यो पार्टीका कार्यकर्ताहरूलाई सह्य भयो त्यो कुरा, न चाहिँ किसानहरूलाई सह्य भयो कि अब कसरी हल गर्ने भन्ने भयो नि त। त्यो हल गर्ने स्थिति नभइसकेपछि त्यहाँ ठुलो बहस भयो पार्टीभित्र पनि। हुँदाहुँदा के भयो त भन्नुहुन्छ भने बिचको छेस्किलाबाट सट्टै छिरिसकेपछि त्यो कब्जा गरिएको जमिन माओवादीको पार्टीका कुनै लिडरहरूसँग सम्झौता गरेर त्यहाँ स्थिति कस्तो बन्यो त भन्छ भने जमिनदारलाई फिर्ता गर्ने, पार्टीलाई केही सहयोग गर्ने अनि त्यस फिर्ता गर्ने भन्ने भयो। परिणाम कस्तो आयो त भन्नुहुन्छ भने न त्यो जग्गा जमिनदारको हातमा गयो, न त्यो जग्गा माओवादी पार्टीको हातमा रह्यो, न किसानहरूको हातमा गयो। क्या त्यो जग्गा कहाँ गयो त भन्नुहुन्छ भने दलालको हातमा गयो। जग्गा दलालीले जमिनदारहरूबाट कानुनी प्रक्रिया पुऱ्याएर एकदमै सस्तो भावमा, जमिनदारहरूको जग्गाको जुन मूल्य थियो त्योभन्दा एकदमै सस्तो भावमा चाहिँ जमिनदारबाट जग्गा दलालहरूले चाहिँ अथवा भनौँ न जग्गा उहरूले चाहिँ जग्गा किने र त्यो जग्गालाई उत्पादनमुखी अलि ठुलो पैमानामा उत्पादन गरेको भए त्यो पनि केहीलाई रोजगारी हुन्थ्यो, त्यो पनि राम्रै हुन्थ्यो होला। तर त्यो पनि भएन। भइदियो के त भन्नुहुन्छ नि त्यही कब्जा गरिएको जग्गामा अहिलेको दलाल पुँजीवादी अर्थनीति अन्तर्गत के भयो त भन्नुहुन्छ भने त्यसलाई चाहिँ प्लटिङ सुरु गरियो के, जग्गाको खण्डीकरण र प्लटिङ सुरु भयो। 1 बिघा जग्गा मैले उदाहरणको लागि भनेको, 1 बिघा जग्गालाई 5 लाख पर्थ्यो भने त्यसलाई 20 टुक्रामा विभाजन गर्दाखेरि त्यसलाई चाहिँ एक कठ्ठाको भयो भने 20 भयो र एउटा टुक्रालाई चाहिँ 5 लाखमा बिक्री गर्ने नीति भयो के। अनि एउटा कस्तो स्थितिमा पुग्यो भन्नुहुन्छ भने माओवादीले कब्जा गर्यो, योद्धाहरूको चाहिँ शहादत गरेर कब्जा गर्यो, न त्यो किसानलाई भयो, न त्यो सामूहिक सम्पत्ति बन्यो, न चाहिँ त्यसलाई के भयो त भन्नुहुन्छ नि एउटा ढङ्गले लैजाँदाखेरि कसैको हातमा पनि परेन, किसानको पनि भएन, स्वयं त्यही जमिनदारकै पनि भएन क्या।
जग्गाको खण्डीकरण भएर यो स्थितिमा पुग्यो। यो स्थितिमा पुग्दाखेरिको परिणाम के हो त भन्नुहुन्छ भने माओवादी लडाकुहरूलाई उसमा योद्धाहरूलाई क्यान्टोन्मेन्टमा राखियो। क्यान्टोन्मेन्ट राख्दाखेरि सरकारले 5 लाख रुपियाँ दिएर निक्लिने भन्यो। त्यो 5 लाख बोकेर बसेका हाम्रा योद्धाहरू होइन आफैले कब्जा गरेको जमिन अर्काको हातमा पुगेर 1 बिघा आउने जमिनलाई 5-1 कट्ठामा किनेर चाहिँ त्यही बस्न सीमित भयो कि 1 कट्ठाको प्रक्रियामा पुग्यो। अनि माओवादी योद्धाहरू खाडीमा, नेताहरू कुर्सीमा होइन, अनि परिवार आएर बजारमा बेरोजगार, अनि त्यसपछि स्थिति यस्तो भयावह हुँदै। मैले एउटा सानो उदाहरण दिएँ भने दलाल पुँजीवादको विकास कसरी भयो त नेपालमा, मैले सानो उदाहरण मात्र दिन खोजेँ। उसका अरू यसका प्रक्रियाहरू धेरै होलान् होइन। यसो गर्दाखेरि अहिले चाहिँ त्यसले मान्छेहरूलाई त दिन प्रतिदिन के भने विदेश गयो, विदेश गएर पैसा कमायो, खाडीमा गएर पैसा कमायो भने उसको उद्देश्य कुनै एउटा उत्पादनमूलक काममा लगाएर केही गरौँ अथवा त्यसमा चाहिँ अगाडि बढौँ भन्ने खालको भएन कि। त्यसको सिधै असर कहाँ पऱ्यो भनेपछि सहरमा आउने, यता बोर्डिङ खोलेको छ, यता गरेको छ होइन, एउटा प्रक्रिया यता सुरु भएको छ, अनि ऊ फर्केर आउँछ। उसको मुख्य ध्यान भनेको घडेरी किन्ने, घर बनाउने। घर बनाउनु त त्यस्तै हो सामान्य प्रक्रियाले, अनि घडेरी किन्यो। घडेरी किनिसकेपछि अब घडेरीमा न त्यसमा घर बनाउने पैसा छ न केही छ, फेरि फर्केर खाडीमा गयो होइन, यता चाहिँ बोर्डिङमा भयो, अनि गाउँघरका महिलाहरूले कुखुरा चल्ला पाल्न पनि छाडे, श्रीमान विदेश गएपछि सहरमा आएर बस्यो, डेरामा बस्यो, बेरोजगार भयो। यसले आउने सामाजिक विकृति विसङ्गतिदेखि ल्याएर आर्थिक रूपमा जुन असन्तुलन पैदा भएको छ नि, हो त्यसको चाहिँ व्यावहारिक अभिव्यक्ति चाहिँ अहिले हाम्रो जीवन व्यवहारमा भोगिराखेका छौँ होइन। सहर बजारको सेयर कारोबार र गाउँघरको अथवा चाहिँ बजारहरूको जग्गा कारोबार यसले कुन ठाउँमा पुर्याउँछ भन्ने हामीलाई लाग्थ्यो, आखिरमा पुर्यायो यही ठाउँमा क्या। हामी कतै न कतै त्यसमा चाहिँ इन्भल्भ भएको छ, चाहे चाहिँ सहकारीमा पैसा राख्ने भन्नुहोस्, चाहे चाहिँ मिटर ब्याजमा पैसा लगाउने भन्नुहोस्। यहाँ लिने मात्र पिँढी होइन क्या, लगाउने पनि पिँढी छ। लगाउनेले पनि एउटा बाटो लिएर अर्कोमा, अर्को बाटो लिएर अर्कोमा, यसो यसो गर्दाखेरि कोही नभेटिने सञ्जाल जस्तो बनिरहेछ। यो प्रक्रियाबाट हाम्रो अर्थ प्रणाली चाहिँ गुज्रिरहेछ। अब यो खालको स्थिति भइसकेपछि हामीले गर्ने के हो त, अब अहिले अब भूमण्डलीकृत पुँजीवाद, त्यसको नेपालमा प्रभाव, विदेशीहरूले नेपालमाथि कसरी चाहिँ हस्तक्षेप गर्न खोजिरहेका छन्, नेपालका साधन स्रोतमाथि उनीहरूको आक्रमण कसरी हुन खोज्दैछ, यसलाई राजनीतिक रूपमा राजनीतिक नेताहरू अथवा सरकारलाई कसरी प्रभावमा पारेर जबरजस्ती असमान नीतिहरू लाद्न खोज्दैछन् भन्ने कुरा त दिन प्रतिदिन देखिरहेका छौँ। एमसिसीकै सानो उदाहरण लिने हो भने पनि त्यो पर्याप्त हुन्छ जस्तो लाग्छ। अमेरिका नेपालमा नेपाली जनतालाई मुक्त गर्नको लागि, नेपाली जनताको स्वाधीनतामा चाहिँ सहयोग गर्नको लागि अथवा नेपाली जनतालाई सुखी समृद्ध गर्नको लागि पक्कै पनि एमसिसी ल्याएर आएको छैन होला भन्ने लाग्छ। यसका सबै प्रावधानहरू हेर्ने, यसको बारेमा हामीले धेरै आन्दोलन गऱ्यौँ, बानेश्वरमा हाम्रा धेरै टाउकाहरू फुटे, रगत भयो, खुट्टा भाँच्यो, सबै गरियो, तर यो सरकारले चाहिँ एमसिसी पास गरेरै छाड्यो। अब यसरी एमसिसी पास गरेको छ, अहिले फेरि अब कार्यान्वयन गर्नेछ, हामी फेरि सडक आन्दोलनमा छौँ। हिजो अस्तिदेखि हामी चाहिँ सडक आन्दोलन छ, कार्यान्वयन नगर भनेर दबाब स्वरूप हामी सडक आन्दोलनमा पनि छौँ। यो एमसिसीको कुरा मात्र होइन, नेपालको दलाल पुँजीवाद, नेपालको दलाल गर्ने चाहिँ यहाँको राज्य व्यवस्था र यहाँका चाहिँ दलाल नेताहरूले चाहिँ नेपाली जनताको जीवनलाई चाहिँ कसरी उन्नतिमा लग्न सकिन्छ, देशलाई कसरी स्वाधीन बनाएर लग्न सकिन्छ भन्ने कुनै भिजन हामीले देखेका छैनौँ। त्यसरी अहिलेको राजनीति मुभ भइरहेछ। अनि यही सन्दर्भमा पनि आफै भिख मागेर खाने सरकारले कर्मचारीलाई तलब खुवाउन नसक्ने, सेना पुलिसलाई तलब दिन नसक्ने, 2-3 महिना भइसक्यो भन्ने हामी सुन्छौँ होइन। अब वृद्ध भत्ता रोकिँदैछ भन्ने हल्लाहल्ला पनि चल्दैछ। यस्तो सङ्कटमा परेको, आफै सङ्कटमा परेको यो राज्य, यो सरकारले अनि मिटर ब्याजको समस्या सल्भ गर्ला र अनि हामी चाहिँ छ्याक्क पहिला जस्तो सब ऋण तिरेर अथवा हाम्रो सम्पत्ति फिर्ता होला भन्ने कुरा चाहिँ कल्पना गर्ने कुरा यो व्यावहारिक रूपमा त्यति सहज छ जस्तो मलाई लाग्दैन। अब तपाईँ हामी सबै मिलेर यसको गहिरो गरी अध्ययन गरेर यसलाई चाहिँ हल गर्ने माध्यम के हो त, यो राजनीतिसँग अभिन्न रूपमा जोडिएको छ, यो उत्पादन प्रणालीसँग अभिन्न रूपमा जोडिएको छ। त्यसकारण दलाल पुँजीवादी उत्पादन सम्बन्ध, दलाल पुँजीवादी उत्पादन प्रणाली र यसलाई, यसले चाहिँ संरक्षण गर्ने र यसकै आडमा रहेको नेपालको दलाल संसदीय व्यवस्था नै अहिलेको जनताको मुख्य सङ्कट हो र मुख्य चाहिँ समस्या हो भन्ने चाहिँ हाम्रो ठहर। त्यसकारण तपाईँ हामीले यसको विरुद्धमा सङ्घर्ष गर्नुको
विकल्प नै छैन। यो कहिले चाहिँ राज्यमाथि बाह्य हस्तक्षेपको रूपमा राष्ट्रियताको रूपमा अभिव्यक्त हुन्छ, कहिले मिटर ब्याज जस्ता प्रक्रियाहरूमा चाहिँ जनजीविकासँग व्यक्त हुन्छ, कहिले चाहिँ व्यवस्थाको के अवस्था, व्यक्ति मुख्य हो कि व्यवस्था भन्ने खालका विषय लिएर चाहिँ त्यो जनतन्त्रको रूपमा अभिव्यक्त हुन्छ। हामी के भन्छौँ भने यो सबैको कन्क्लुजनमा, यो सबैको चाहिँ समग्रमा व्यवस्थाको समस्या हो भन्छौँ हामी। यो व्यक्ति कुनै प्रचण्ड, कुनै शेरबहादुर, कुनै अर्को चाहिँ एबिसिडी प्रधानमन्त्री भएर अथवा उसले यही यही प्रणालीमा रहेर यो व्यवस्थाको हल गर्छ, यो समस्याको हल गर्छ भन्ने हामीलाई लाग्दैन। यसले चाहिँ उत्पादन सम्बन्धलाई फेरबदल गरेर राज्यको पुनर्संरचना अथवा राज्यलाई नै नयाँ ढङ्गले नयाँ ढङ्गको वेमा लग्न सकियो भने मात्रै यो समस्याको समाधान हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसो भावनाले मैले तपाईँहरू समक्ष राख्ने कुरा के हो भने यो मिटर ब्याजबाट जति समस्यामा परेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको समस्यामा हिजोदेखि नै हामीले होस्टेमा हैसियत गर्दै आएका छौँ। हाम्रो पार्टीले र हामीले सकेको सङ्घर्ष पनि गरेका छौँ, सकेको सहयोग पनि गरेका छौँ। अति भएपछि गाउँघरमा चाहिँ आत्महत्या गर्दै मर्दै गर्ने भएपछि हामीले गाउँबाट लघुवित्तहरूलाई लखेट्ने अभियान पनि चलायौँ के। कम्तीमा एक दिन दुई दिन बाँच्यो भने पनि त उसले चाहिँ अलिकति फराकिलो ढङ्गले सोच्ने अवस्था बनोस् भनेर गाउँबाट लघुवित्तहरूलाई लखेट्दै जाने अभियान पनि हामीले चलाइरहेका छौँ। त्यो भएर त्यसले चाहिँ एकछिन भए पनि शान्तिको सास फेर्ने चाहिँ अवस्था बनेको छ। मिटर ब्याजीहरूका घर जग्गा चाहिँ तिमीहरूलाई ल अब चाहिँ यस्तो हो भनेपछि तिम्रा घर जग्गा चाहिँ हामीले जनता ल्याएर भए पनि गर्छौँ, यो अपराधको साँची चाहिँ तिमीहरूले गर्न पाउँदैन, यस्तो हुन पाउँदैन भनेर हामीले चाहिँ मिटर ब्याजका उसमा चाहिँ हामीले सङ्घर्ष त्यसरी पनि अगाडि बढाएका छौँ। होइन, यो भावनाले यसलाई चाहिँ सामूहिक रूपमा हल गर्ने प्रयत्न हामी गरौँ, त्यो सङ्घर्षलाई निरन्तरतामा पनि लैजाउँ। सापेक्षिक ढङ्गले कति हल गर्न सकिन्छ, हामीले सङ्घर्ष गरेर कति हल गर्न सक्छौँ त्यसको सापेक्षित हल पनि गर्दै जाउँ। तर मूल कुरा के हो भन्नुहुन्छ भने यो व्यवस्थाको खराबी हो, यो पुँजीवादी संसदीय दलाल व्यवस्थाले तपाईँ हाम्रो समस्यालाई सहज ढङ्गले हल गर्ने अवस्था छैन। त्यसकारण यसको विकल्पमा, यसको विरुद्धमा हामीले चाहिँ समाजवादी मोर्चा खोल्न जरुरी छ, समाजवादी अर्थव्यवस्थाको बारेमा बहस गर्नु जरुरी छ र समाजवादी अर्थव्यवस्था का आयामहरूलाई हामीले आत्मनिर्भर अर्थ प्रणाली भनेका छौँ। आत्मनिर्भर अर्थ प्रणालीबाट आफूलाई सक्षम स्वाभिमानी बनाएर अगाडि जाने कुरा नै यसको समस्याको हल हो भन्ने कुरा तपाईँहरू समक्ष राख्दै छ यो शीर्षकको अर्थ। किन सरकारले के भन्यो वार्तामा अथवा चाहिँ आन्दोलनकारीहरूलाई भने यो चाहिँ पहिलाको राजा महाराजाको पालाको जो सामन्तवादी व्यवस्था थियो त्यसले जन्माएको समस्या हो र त्यसको अवशेष अथवा रहल पहल बाँकी छ यो। त्यसकारण हामीले अहिलेको व्यवस्था राम्रोसँग चलाएर गयौँ भने यो समस्या समाधान गर्न सकिन्छ। त्यसकारण तपाईँहरूको समस्या मुख्य समस्या होइन, यो रहल पहल बचेखुचेको समस्या हो, पुरानो व्यवस्थाको बचेखुचेको समस्या हो भनेर यो समस्यालाई सानो देखाउनका निम्ति उनीहरूले प्रयोग गरेको हो त्यो, होइन उनीहरू चाहिँ यही व्यवस्थाले जन्माएको होइन भनेर देखाउन चाहन्छन्। अघि सुरुमा बोल्ने मित्रले भन्नुभयो मतलब युरोपमा पनि 15 शताब्दीपछि मात्रै मिटर ब्याज अथवा ब्याजलाई चाहिँ मान्यता दियो इत्यादि, पहिला त ब्यान्ड थियो। ब्यान्ड थियो भनिसकेपछि त थियो भनेर बुझ्नु पऱ्यो क्या, ब्यान्ड थियो भने चाहिँ थियो भनेर बुझ्नु पऱ्यो होइन। ब्यान किन हुने त, वस्तु नै छैन भने त ब्यान हुँदैन नि होइन। जस्तै अहिले सती प्रथा विरुद्धको कानुन छ त अहिले नेपालमा, छैन किनकि सती जाने चिजै छैन अनि कानुन पनि छैन। तर बलात्कार विरुद्धको कानुन छ नि त, ब्यान छ नि त, कानुन छ किन छ नि, बलात्कार भइराखेको छ। त्यस कारण त्यति बेला पनि थियो त्यो, तर त्यति बेलाका राज्यहरू चाहिँ धार्मिक राज्य भएको हुनाले धर्ममा चाहिँ त्यसलाई उनीहरू अनैतिक मान्थे कि। त्यस कारण धर्ममा त्यसलाई अनैतिक मान्ने भएको हुनाले उनीहरूले त्यसलाई ब्यान गरेका थिए। जब चाहिँ धार्मिक सामन्ती राज्यहरूको सट्टा चाहिँ पुँजीवादी राज्यहरू आए, तिनीहरूले चाहिँ पुँजीवाद मन नपराउने धर्म पनि परिवर्तन गरिदिए या धर्म अर्कै पन्थहरू निकाले उनीहरूले, जसले पैसा कमाउँछ ईश्वरले त्यसलाई माया गर्छन् भन्ने अवधारणा लिएर आए उनीहरूले होइन। त्यस कारणले मेरो जस्तै पूर्वीय साहित्यमा हेऱ्यो भने पनि त्यहाँ एकजना ऋण दिने कुबेर छन्, कुबेर भन्ने एकजना जो पात्र छन् जो असाध्य जसलाई समस्या परे पनि पैसा माग्न जान्छन् नि त्यहाँ, त्यो कुबेरले ब्याजै लिने हो होइन, त
अरू कुरा केही होइन, त्यो ब्याजै लिने थियो, कुनै उपकारी होइन त्यो, त्यो एकदम के त्यो तोरीका दाना पनि त्यो टिप्दै बस्थ्यो रे त्यो भने, त्यो कति कन्जुस थियो त्यो होइन। त्यसमा यो ब्याजको समस्या होइन, अब हामी ब्याजको समस्या भनेर चाहिँ उत्पादन नगरिकन पैसाबाट सम्पत्ति निर्माण गर्ने प्रक्रिया हो होइन। पुँजीवादले अथवा पुँजीपति बन्नलाई दुईवटा तरिका छ, एउटा सामान उत्पादन गरेर बेच्ने, अर्को चाहिँ सामान उत्पादन केही पनि नगर्ने, पैसा दिएर पैसा कमाउने होइन। यो सुरुदेखि छ, यो कुबेरको पालादेखि छ भनेपछि धेरै पहिलेदेखि छ यो होइन छ। अब पुँजीवादी हो कि होइन त यो भन्यो भने चाहिँ जहाँ नगद प्रयोग हुन्छ त्यो पुँजीवाद हो नि, हामीले शास्त्रीय ढङ्गले बुझ्नु पऱ्यो। पुँजीवादको सुरुवातको ठ्याक्कै बिन्दु कहाँ हो त भन्यो भने जब क्वाइनको आविष्कार भयो, जब पैसाको आविष्कार के, जब पैसाको आविष्कार भयो पुँजीवादको सुरुवात त्यही बिन्दुबाट भयो। त्यो शक्तिशाली कति भयो भन्ने चाहिँ हेर्नुपर्छ हामीले होइन। पुँजीवाद आफै शक्तिशाली चाहिँ कहिले भयो त भन्ने चाहिँ बेग्लै प्रश्न हो। तर पुँजीवाद त सामन्तवादको गर्भभित्रबाट जन्मिएन हो त्यो, भनेपछि पुँजीवादको सुरुवात चाहिँ एउटा गम्भीर मोड, मुख्य मोड कहाँ हो त भने क्वाइनको आविष्कार होइन, सिक्काको आविष्कार। किनकि त्यति बेलासम्म सिक्का नहुँदाखेरि चाहिँ गाई पाल्नेलाई भैँसी चाहियो भनेदेखि भैँसी पालेर यसको गाई साट्ने हो, नगद त केही साट्ने थिएन। जब सिक्का आविष्कार भइसकेपछि त्यो सबै चिजसँग साट्न सकिने भयो र पुँजी निर्माणको प्रक्रिया त्यहाँबाट सुरु भएको हो। त्यस कारणले यो यसको आयु धेरै लामो छ, ब्याजखोरीको आयु धेरै लामो छ होइन। त्यसमा हामी अघि कार्ल मार्क्सले गरेको एउटा खण्डको राम्रो व्याख्या पनि राख्नुभयो साथीले, त्यो एकदम ठिक छ त्यो। त्यसले यसको अब त्यस कारण ब्याजखोरी चाहिँ कहिले पनि सामन्ती होइन क्या। ब्याजखोरी गर्नु, सुदखोरी चाहिँ कहिले पनि सामन्तवाद होइन। सामन्तवादी समग्र व्यवस्थाभित्रको पुँजीवादी अंश हो नि त होइन। त्यसै जस्तो कि जङ्गबहादुरले शासन व्यवस्था सामन्तवादी ढङ्गले चलाउँथ्यो, तर उसले बेलायत जाँदाखेरि यहाँका साउजीहरूसँग थुप्रो पैसा जम्मा गरेर लिएर गएको थियो खर्च गर्नलाई, त्यो पैसा सामन्ती हो त। जङ्गबहादुरले बोकेका पैसा त पुँजीवादी हो नि होइन, उसको व्यवस्था चाहिँ ऐन कानुन इत्यादि। अनि जुन बिन्दुबाट चाहिँ हामीले सामन्तवाद र पुँजीवाद छुट्यौँ भने पनि अलिक बुझ्नु पऱ्यो अलिकति होइन। एउटा चाहिँ पैसा त्यो पुँजीवाद हो, अर्को कानुन पुँजीवाद होइन। नेपालमा चाहिँ औपचारिक रूपमा पुँजीवाद कहिले सुरु भयो भन्यो भने चाहिँ विक्रम सम्वत 1910 सुरु भयो। विक्रम सम्वत 1910 पहिलोचोटि लिखित कानुन बन्यो मुलुकियन, किनकि सामन्तवादले चाहिँ ऐन कानुन मार्फत शासन गर्दैनथ्यो, सामन्तवादले हुकुम मार्फत शासन गर्ने हो होइन। जब ऐन कानुन मार्फत संविधान मार्फत शासन सुरु हुन्छ त्यो सामन्तवादभित्र पुँजीवाद सुरु भयो, राजनीतिमा पुँजीवादकै सुरु हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि ब्याज वा सुदखोरी चाहिँ जहिले पनि पुँजीवादी नै हो, सामन्तवादी व्यवस्थाभित्रको पुँजीवाद हो, त्यो सानो आकारको होला त्यो केही फरक परेन। सामन्तवादमा चाहिँ अब बिस्तारै नेपाली समाज चाहिँ अर्ध सामन्तवादमा आउँछ। जस्तै नेपाली समाज पहिला के थियो त भने नि मोही किसानहरू थिए, सामन्तहरू थिए, अर्को चाहिँ सामन्तहरूबाट पनि ट्याक्स लिएर खाने सामन्तका प्रतिनिधि शासकहरू थिए। त्यहाँ चाहिँ सुदखोरी भन्ने चाहिँ कसको बिचमा मात्रै चल्थ्यो त भन्दाखेरि निम्न मध्यम र मध्यम वर्गको बिचमा मात्रै धेरै चल्थ्यो, अलिअलि पैसा चाहियो इत्यादि गर्नु पऱ्यो, डुल्नु पऱ्यो इत्यादि जानु पऱ्यो भन्ने पर्ने चल्थ्यो। अब अर्ध सामन्तवाद भन्ने सुरु भयो नेपालमा, त्यो हलिया प्रथा जस्तो, हलिया प्रथा अर्ध सामन्तवाद हो एक प्रकारको। कस्तो भने 5,000 रुपियाँ ऋण दिने, अनि त्यो ऋण बापत उसले के गर्ने, ब्याज बापत उसले खेत जोत्ने होइन, ब्याज बापत खेत जोत्ने। अब ब्याज बापत खेत जोतेपछि वर्ष दिनभरि मालिकको खेत जोतेपछि त त्यो 5,000 चाहिँ तिर्ने कहाँबाट ल्याएर तिर्ने, अर्को वर्ष त तिरिँदैन फेरि, अनि त्यो 5,000 बढेर फेरि अलिकति 6,000 हुने, बाजेको पालामा 6,000 हुने, बाजे बुढो हुन्जेलसम्म त्यो 10,000 हुने, 20,000 हुने, अनि बाउको पालामा 50,000 हुने, हुँदै हुँदै 5,000 ऋण चाहिँ सधैँभरि सामा चाहिँ बढिरहने, ब्याज बराबर जोतिराख्ने। भनेपछि त्यहाँ पैसा पनि प्रयोग भएको छ, पुँजीवाद पनि प्रयोग भएको छ, र त्यहाँ फेरि जमिनमा चाहिँ जोताउने कुरा पनि छ,
त्यस कारणले गर्दा त्यो अर्ध सामन्तवाद थियो एक प्रकारको पुँजी सामन्तवादमा पुँजीवाद मिसिएको जस्तो होइन शुद्ध सामन्तवाद हुनको निम्ति त कुद खाने हुन्छ नि नगद खाने भन्ने त ब्याज खाने भन्ने हुन्न नि कुद खाने भन्ने हुन्छ मोहीले कुद बुझाउँछ नि त होइन अनि एउटा भ्रम केमा पर्नु हुन्न त भने पुँजीवाद सामन्तवाद हो भने चाहिँ पुँजीवादले त्यसको विरुद्ध लड्छ र त्यो समाधान गरिछाड्छ पुँजीवादले भन्ने यो नियम पनि अब लागु हुँदैन यो चाहिँ प्रगतिशील पुँजीवादको बेलामा लागु हुन्थ्यो मार्क्सको पालामा लेनिनको पालामा आएपछिदेखि यो कुरा लागु हुँदैन जस्तो कि भनौँ न नेपालमा चाहिँ अब नेपालमा चाहिँ भूमि समस्या करिब करिब हल भइसक्यो क्रान्तिकारी भूमि सुधारको नारा अब हुँदै नेपालमा होइन वैज्ञानिक भूमि सुधार कृषिमा क्रान्ति गर्ने भन्ने होला तर ल्यान्ड टु द टिलर भन्थ्यो नि जसको जमिन उसलाई दिने भूमि सुधार भन्ने हुँदैन किन हुँदैन त भने यति खण्डीकरण गरिदियो यति खण्डीकरण गरिदियो र सामन्तहरूको जमिन यसरी सिद्धाइदियो कि कम्पनीमा राखिदिएछ 100 बिघा जमिन कम्पनीमा राखिदिएछ कम्पनी भने अर्कै कुरा भइहाल्यो व्यक्तिको नाममा जमिनै छैन सिङ्गै थारुवानभित्र जाँदाखेरि चाहिँ 110 रोपनी जग्गा भएको परिवारमा छ कति भाइ छन् भन्यो भने 7 भाइ छोरा छन् अब संविधानले महिलालाई पनि सम्पत्ति दिने भनेपछि त्यो त 12-13 जनालाई बाँड्नु पऱ्यो 12-13 जनालाई बाँडिसकेपछि के भयो त त्यो अब त्यो त एक परिवारलाई खानु पनि पुग्दैन त्यो त 10 बिघाभन्दा बढी पर्दैन अब कहाँ छ सामान त्यहाँ अब यो कसले बनायो त यस्तो भन्दाखेरि हिजोको कार्ल मार्क्सकालीन वा माओकालीन कुरा गर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको कालको कुरा गर्दाखेरि चाहिँ ल्यान्ड टु द टिलरबाट हल गर्ने भनेको थियो पुँजीवादले जसले जोत्या हो उसलाई जमिन दिने भनेर हल गर्ने भनेको थियो तर नेपालमा पुँजीवादी क्रान्ति नै नभएको र पुँजीपतिहरू पनि चाहिँ जन्मिन थालेको फेरि अचम्म हो पुँजीपति जन्मिएको पुँजीवादी क्रान्ति नभएको होइन विवाह नभएको औपचारिक बच्चा जन्मिएको भने जस्तो भयो नेपालमा होइन पुँजीपति चाहिँ जन्मिन थाले सामन्तहरू नै पुँजीपति बन्दै आए होइन तर पुँजीवादी क्रान्ति भएन अब पुँजीवादी क्रान्ति नभइसकेपछि के गरिदियो त पुँजीपतिले भन्दाखेरि यस्तो ऐन बनाइदियो हेर्नुहोस् 2054 सालमा पुगेपछि त कि अबदेखि मोहीहरू दर्ता नहुने अहिलेसम्म दर्ता भएका मोहीलाई आधा जमिन दिने सिद्धियो मोही दर्ता नै चाहिँ 4 लाखभन्दा बढी हुन बाँकी थियो होइन 4 लाखभन्दा बढी मोही दर्ता हुन बाँकी थियो अब दर्ता नहुने मोही दर्ता यति भएको थियो उनीहरूलाई आधा आधा दिइदिने ल जमिनको समस्या सक्यो क्रान्तिकारी भूमि क्षेत्र हुँदैन अब पछि पुँजीवादले यस्तो पनि गर्दो रहेछ नि त सामन्तवादलाई पुँजीवादले शोषक वर्गको पक्षमा नै पनि हल गर्दो रहेछ नि त त्यसैले सामन्ती यो मिटर ब्याज चाहिँ सामन्ती भयो भनेदेखि चाहिँ अहिलेको पुँजीवादले लडिहाल्छ भन्ने हुँदो रहेनछ अबको पुँजीवाद त्यस्तो होइन जति भनौँ न महिला उत्पीडनका विरुद्ध चाहिँ पुँजीवाद लड्छ भने नि त सामन्तवादको विरुद्ध लड्न त लड्यो घरबाट लिएर आयो कम्पनीमा स्कुलमा लगेर विश्व सुन्दरी बनाएर बेचिदिनु थाल्यो त्यसले होइन ए विज्ञापन भटाभट नाङ्गा फोटो हाल्दै मैला बेच्दै कहाँ हल गर हल गर्दो रहेछ त्यसले त त्यस कारणले जात व्यवस्थाको पनि कुरा त्यस्तै हो जात व्यवस्था सामन्ती भनेको त्यसको विरुद्ध लड्छ भनेको के हुनु पुँजीवादले त उपयोग गर्न थाल्यो जातको पार्टी बनाउन थाल्यो पुँजीवादले होइन भनेपछि सामन्तवादी व्यवस्था हुने बित्तिकै पुँजीवादले स्वतः लड्छ र हल गर्छ भन्ने जो क्लासिकल बुझाइ छ नेपालमा कतिपय मान्छेहरूको त्यो बिल्कुल गलत छ त्यो कार्ल मार्क्सको कालमा त्यो लागु हुन्थ्यो त्यो माउसेतुङसम्म पनि त्यो लागु भयो त्यो होइन जवाहरलालको पालामा आउँदाखेरि लागु नै भएन नि जवाहरलालले भूमि सुधार गरेन गरेन नि संविधान सभाको चुनावमा समेत सबैलाई भोट हाल्न दिएन त्यहाँका सामन्तका चाहिँ नि थुमथुमका मान्छेले ल्याएर संविधान सभा गरे हो भूमि सुधारै गर्न दिएन इन्डियामा होइन भनेपछि जवाहरलालको पालामा आउँदाखेरि नै पुँजीवाद चाहिँ जमिनको मामलामा पनि सामन्तवादसँग नलड्ने भइसकेको थियो होइन नेपालमा पनि त्यही भयो त्यस कारण नेपालका सत्ताधारीहरूले गर्ने गरेको तर्क के ठिक छैन त भने आजको व्यवस्था सङ्घीय समाजवादी व्यवस्था हो ए सङ्घीय लोकतान्त्रिक व्यवस्था हो यो समाजवादतिर उन्मुख छ त्यस कारणले हिजोको सामन्तवादी व्यवस्था हो यसको अवशेष हो योसँग हामी स्वतः लडेर जितिहाल्छौँ भन्ने जो तर्क गरेका छन् त्यो कुरा हावा कुरा हो पहिलो कुरो त्यो मिल्दैन तर्कै मिल्दैन त्यो अर्को कुरा मिटर ब्याज र ब्याज मिटर ब्याज भन्ने शब्द सिराका एकजना शिक्षकले प्रयोग गर्नुभएको रहेछ सबभन्दा पहिले होइन मिटर ब्याज भनेको खतरा खतरा बढिराख्ने भन्ने अर्थमा होला ट्याक्सीको मिटर घुम्या टाइपमा उहाँले सोच्या होला अब मिटर ब्याज भने के भन्यो भने ब्याज र मिटर ब्याजमा के फरक त भन्यो भने सरकारले तोक्या चाहिँ ब्याज भन्ने रहेछन्
होइन व्यक्तिले तोक्या मिटर ब्याज भन्ने रहेछन्, यही त रहेछ कुरा। अथवा सरकारले चलन चल्तीमा तोकेको भन्दा बढी ब्याजलाई मिटर ब्याज भन्ने गरेर रहेछ। खोज्दै यसको शास्त्र खोज्दै जाँदा कि कहाँबाट आयो भनेर खोज्दै जाँदा सिराका एकजना शिक्षकले चाहिँ पन्ध्र बिस वर्ष अगाडि भनेका रहेछन् कि यो मिटर ब्याजको समस्या चाहिँ भयानक भएर आउनेवाला छ भनेर उहाँले भन्नुभएको रहेछ बोलीचालीको भाषामा। त्यसको साँची को भन्दाखेरि पत्रकार महासङ्घका केन्द्रीय सदस्य भइसकेका बाबुराम भट्टराईका प्रेस सल्लाहकार भइसकेका राम रिजन यादव उहाँले यो कुरो लेख्नु भएको छ पत्रिकामा, फलानु शिक्षकले भनेको मैले पहिलोचोटि सुनेको भनेर। त्यसपछि मिटर ब्याज भनेको सरकारले तोकेको भन्दा बढी ब्याजको कुरा हो, तर सरकारले तोकेकै पनि मिटर ब्याज छ नि। हामीले व्यक्तिले लगाएको मिटर ब्याजलाई मात्रै सोच्नु भएन, सहकारीको ब्याज के हो सरकारकै नियमभित्रको हो भन्ने बेलामा 16% भन्छ, हरजना लगाइदिन्छ होइन, अनि ब्याजमाथि स्याज जोडिदिन्छ र 21% त असाध्य उपकारी सहकारीको ब्याज पुग्छ, हो नि यो सबैलाई थाहा छ, 21% त उपकारी सहकारीको ब्याज पुग्छ। तपाईँले 1 वर्ष तिर्नु भएन भने त्यसले के गर्छ त भने त्यसले हरजना थपेर ब्याजको स्याज ठोकेर तपाईँलाई डुबाइदिन्छ। भनेपछि सरकार आफैले मिटर ब्याजको नियम बनाएको छ नि सहकारीमा जाँदा त, सरकारी भन्दा त सरकारको नियम अन्तर्गत चल्ने हो नि त। त्यस कारण यो व्यक्तिहरूले मात्रै मिटर ब्याज ल्याएछन् भन्ने कुरो सत्य होइन, सरकार आफै मिटर ब्याजी छ एउटा होइन। अब यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि यस्तो नेपाली समाजमा व्याप्त किन हुँदैछ, यो व्याप्त किन हुँदैछ भन्यो भने योभन्दा अगाडिको समाजमा पनि ब्याजखोरी थियो तर त्यो समस्या त्यहीँ हल भइरहेको थियो, एक दुईवटा परिवारको उठिबास लाग्थ्यो नत्र भने त्यहीँ हल भइरहेको थियो। त्यस्तो किन थियो त भने हामीसँग आत्मनिर्भर अर्थतन्त्र थियो होइन, आफैले आफ्नै बारीमा रोपेको खाने होइन, त्यसपछि आफैले बनाएको लुगा लाउने, बढी लुगा लगाइहाल्छ भने इन्डियाबाट आएको हवाई चप्पलसम्म लाउने होइन, त्यहीँ खेतीमा काम गर्ने, त्यहीँ पातीमा काम गर्ने, यस्तो खालको आत्मनिर्भर अर्थतन्त्र हाम्रो थियो, जसको कारणले के हुन्थ्यो त भने हामीलाई साना साना खर्चहरूको निम्ति पनि हामीले चाहिँ ब्याजखोरीमा फस्नु पर्दैन थियो। तर यहाँ नेपालमा के भयो त अहिले भन्दाखेरि चाहिँ नेपालमा अहिले के भयो भन्दाखेरि विशेष त 1970 पछि इस्वी सम्वतको 1970 पछि अथवा आजभन्दा 40 वर्षदेखि यता चाहिँ तीव्र रूपमा नेपालमा बढेको जो जनसङ्ख्या छ त्यसलाई काम गर्ने ठाउँ छैन होइन, भूमि सुधार हुँदै भएन, भूमि सुधार नभइसकेपछि त्यो जमिन जति कहाँ गयो, कि त गुठीको नाममा छ, कि त चाहिँ कम्पनीको नाममा थुपारेको छ होइन, कि त चाहिँ चक्ला टुक्रा टुक्रा हुँदै गएको छ। अनि सरकारको नीति के भयो भन्दाखेरि भारतबाट आएका सबै सामानलाई बजार दिने, यहाँको कृषकलाई अनुदान पनि नदिने, यहाँको कृषिलाई विज्ञान प्रविधि पनि नदिने, मलखाद पनि नदिने, एउटा मल कारखाना अहिलेसम्म नबनाउने। हेर्नुहोस् है दलाल पुँजीवादको एकदम नमुना कुरा एकदम याद गर्नु होला, यसले रङ्गशाला कतिवटा बनाइसक्यो होइन, यसले हाइवे कतिवटा बनाइसक्यो, प्रत्येक पार्टीका नेताको नाममा हाइवे बनायो, सडक बनायो, तर मल कारखाना बनाएन नि होइन, किनकि मल कारखाना बन्ने बित्तिकै देशव्यापी चाहिने मल चाहिँ मा दलाली गर्न पाइँदैन, साउजीलाई दिन पाइँदैन, त्यसबाट तस्करी गर्न पाइँदैन, त्यसबाट चाहिँ पाइँदैन। मदन भण्डारी जुन गाडीमा लडेका थिए त्यो रमेश श्रेष्ठ भन्ने मान्छेको गाडीमा लडेका थिए, त्यो पजेरो मदन भण्डारी मरेको जो गाडी थियो त्यो रमेश श्रेष्ठ भन्ने मान्छेको गाडी थियो, त्यो रमेश श्रेष्ठ भन्ने मान्छे के गर्थे, उनी बङ्गलादेश इन्डिया र अर्को देशबाट मल ल्याउँथे। त्यति बेला कृषि मन्त्री को थियो, झलनाथ खनाल थियो, झलनाथ खनाल कृषि मन्त्री भएको हुनाले कृषि मन्त्रीले मल ल्याउनको लाइसेन्स दिन्थे, त्यो लाइसेन्स दिए बापत त्यति बेलाको विमर्श पत्रिकाले किटान गरेर लेखेको थियो कि 2 गाडी रमेश श्रेष्ठले दिएका थिए होइन, त्यो मल ल्याउने ठेक्का पाए बापत एउटा झलनाथ आफैले चढेका थिए, एउटा महासचिवलाई बुझाएका थिए, त्यही गाडी पनि पल्ट्या। मैले किन यसो भन्नु खोजेको त भन्दाखेरि नेपालको दलाल पुँजीवादले के गरे त भन्दाखेरि चाहिँ आफ्नो देशमा सामान उत्पादन नगर्ने, कृषिमा लगानी नगर्ने, कृषकलाई नथाम्ने होइन, उसलाई उत्साहित नगर्ने गरिसकेपछि बढ्दै गएको जनसङ्ख्या चाहिँ कहाँ खपत हुने होइन। अनि 1975 पछि विशेष त 1980 आसपासमा जाँदाखेरि आइएमएफ भन्ने जो संस्था छ विश्व ब्याङ्क र आइएमएफले
नव उदारवादको नीति लिएर आए, संरचनागत समायोजन कार्यक्रम भनेर लिएर आए, त्यसो भए मात्रै पैसा दिन्छु भने त्यसमा सही गरे, त्यसमा सही गरेपछि त्यो त्यो बेलासम्म भएको उद्योग धन्दा सिद्धाउनु परिहाल्यो। कृषिमा जनसङ्ख्या बढिराखेको छ, कृषिमा कुनै काम गरेका छैन। त्यसपछि नै नेपालीहरू कतारमा पुलिसमा जागिर खान गएका 1980 1980 पहिलोचोटि कतारमा पुलिसको जागिर खोज्दाखेरि नेपालीहरू पुगेका रहेछन्। अब हेर्नुहोस् है, अब एकातिर आम्दानी छैन, जनसङ्ख्या बढ्यो, किन आम्दानी गर्ने ठाउँ त दुईवटा हुनुपर्ने हो, एउटा कृषिलाई उत्पादन गरेर आम्दानी गर्ने, अर्को चाहिँ उद्योग धन्दामा काम गर्ने। उद्योग धन्दा पनि डुबेको छ, कृषि उत्साहित छैन, होइन? अनि भारतीय बजारबाट चाहिँ यहाँ सबै कृषि उत्पादन आइराखेको छ, छुट दिइराखेको छ। यसले के गरिदियो त भन्दाखेरि जनसङ्ख्या ह्वात्तै बढ्न थाल्यो, काम गर्ने क्षेत्र भएन, काम गर्ने क्षेत्र भएन। त काम गर्ने क्षेत्र नभइसकेपछि के भयो त भने 30-40 लाख मान्छेलाई अरबतिर लिएर गयो, 30-40 लाख मान्छे भारत गए, होइन? र अरबमा राम्रोसँग कमाइरहेको, भारतमा राम्रोसँग कमाइरहेको र घर परिवारले पनि अनुशासित भएर खर्च गरिरहेको छ भने त्यो मिटर ब्याजमा फँसा छैन, होइन? फँस्याएको हो त भन्दाखेरि अरब पठाउन 1 लाख पैसा चाहिएको थियो, 1 लाख पैसा लियो, उता गएर भने जस्तो काम भएन, छोरा वा छोरी गएको थियो, जो गएको थियो या त ऊ गडबड खालको निस्कियो, वा उसको काम ठिक भएन, या त ऊ बिरामी पर्यो, वा उसले पठाएको पैसाले घरमा खर्च पुगेन, त्यसपछि मिटर ब्याजतिर गयो मान्छे, जसरी लिनु पऱ्यो, होइन? त्यसकारणले हाम्रो समस्या कहाँनिर छ त भन्दाखेरि यो मिटर ब्याजको पुँजीवादी चक्र कहाँनिर छ त भने नेपालको दलाल पुँजीवादले आफू कहाँ केही पनि उत्पादन नगर्दाखेरि साना साना पुँजीहरू चाहिँ अगाडि आउन सकेन, किन प्रत्येक घर त सानो सानो पुँजीले चल्या हो, होइन? ठुल्ठुलो पुँजी खोज्दै गएको थियो नि नेपाली समाजमा, ठुलो पुँजी कहाँ चाहिन्थ्यो भने छोराको बिहे गर्नु पऱ्यो, छोरीको बिहे गर्नु पऱ्यो भनेदेखि अनि ठुलो पुँजी चाहियो, किनकि आफ्नो देशमा नभएको सुन किन्न पऱ्यो, होइन? आफ्नो देशमा नभएको बनारसी साडी किन्न पऱ्यो, होइन? त्यसपछि पुँजी चाहिने हो, अनि भोज खुवाउनु पऱ्यो, खसी नै खुवाउँदाखेरि पनि अब 2-3 खसीको कुरा आउँथ्यो, होइन? राँगै काट्दाखेरि पनि 2-3 राँगोको कुरा आयो पछि त्यहाँ अलिकति ठुलो पैसा चाहिने हो, नत्र भने चाहिँ आफ्नो बाबा पैसावाला मान्छेले धेरै खर्च गरेर श्राद्ध गरेछ भने पनि एउटा गाईसम्म दिने कुरा हो, एउटा उतिसको काठको खाटसम्म दिने कुरा हो, ठुलो पुँजी नै लाग्दैन थियो नि हामीलाई, किनकि सानो सानो कुरो थियो, किनकि कुखुरा हामी पालिराखेका थियौँ, बाख्रा हामी पालिराखेका थियौँ, खसी बोला हामी पालिरहेको थियौँ, सुँगुर हामी पालिराखेका थियौँ, गाई हामी पालिराखेका थियौँ, भैँसी हामी थोरथोरै पालिराखेका थियौँ, होइन? मतलब 1-2 रोपनी बारी, 3 रोपनी 5 रोपनी बारी, 2 रोपनी खेत, एउटा कुकुर, एउटा बिरालो, एउटा बाख्रो हामीसँग थियो, तिनले हाम्रो घरायसी जीवनका थुप्रै आवश्यकताहरू पूर्ति गर्थे, त्यो स्थानीय आत्मनिर्भर अर्थतन्त्रमा थियो त्यो, होइन? खर्च कहाँबाट बढ्यो त भने तिनै त्यही कृषि डुबाइदियो क्या, त्यही कृषि डुबाइदियो, अनि जमिन जोत्ने जो किसान थियो त्यसलाई मैयानी हक पनि दिएन, त्यसलाई त्यहाँ डुबाइदियो, हलियाहरू मुक्ति भनिया छ जग्गा जति मालिकको हातमा हालिदिया छ, कमैया मुक्ति भनिया छ जग्गा जति मालिकको हातमा हालिदिया छ, कमैया बसेको त्यो दास बसेको मान्छे केही पनि पाउँदैन। अनि यसले के गर्यो त, यसले स्वाभाविक रूपमा स्थानीय आत्मनिर्भर अर्थतन्त्र पनि ध्वस्त हुँदै गयो, होइन? देशसँगै बजार मात्रै हुँदै गयो, अनि वैदेशिक रोजगारीबाट मात्रै हल गरौँला भन्ने कुरा चाहिँ प्रत्येक परिवारमा ग्यारेन्टी भएन, जसले स्वाभाविक रूपमा अनि स्थानीय ब्याजखोरहरू वा चाहिँ इत्यादि भयो। अब सरकारले कतिसम्म गर्यो हेर्नुहोस्, अहिले कतिसम्म यो मिटर ब्याजको समस्या यहाँभन्दा बढी, यो मिटर ब्याजको व्यक्तिगत ब्याजमा पनि ठुलो समस्या छ, त्योभन्दा बढी लघुवित्त ल्याउँदैछ। अब लघुवित्त किन ल्याएको हेर्नुहोस् है, किन ल्याएको भने ठुलो ब्याङ्कमा ऋण लिन जाँदाखेरि के गर्छ, कोल्याटर ल्याऊ भन्छ, कोल्याटर भनेको जग्गा ल्याऊ, धितो ल्याऊ भन्छ, अब धितो राख्ने जग्गा छैन, तर ब्याङ्कले दलाल पुँजीवादले ब्याङ्कले के बुझाएको छ त भन्दाखेरि कतारबाट आइएमईबाट आएको पैसा घरमा आइसक्यो भने उसले बुझाएको छ, घरमा त थापिसक्यो त्यहाँ आइएमईबाट आएको पैसा, त्यो पैसा ब्याङ्कमा कसरी ल्याउनु त, किन महिला दिदीबहिनीहरू ग्रामीण महिला दिदीबहिनीहरू त जग्गा राखेर ऋण लिएर ऋण लिन भने त ब्याङ्कमा जाँदैन, घर घरमा त पैसा आइरहेको छ कतारबाट त, सानो सानो पैसा आएछ, महिनामा 10,000 आउँछ, होइन? अर्को महिना 20,000 आउँछ, यसो समस्या पर्यो फेरि 5,000 थपिन्छ, सानो सानो पुँजी घरमा आइरहेको छ, अनि त्यो ब्याङ्कहरूले के गरे त भने त्यो सानो सानो पुँजी जो ब्याङ्कमा ऋण लिन आएर ब्याज दिन आउँदैन,
त्यो सानो पुँजी कसरी बैङ्कभित्र भित्राउने त भनेर उनीहरूले लघुवित्तको एउटा नाटक ल्याए र लघुवित्तको नाटकले के गरे त भन्दाखेरि उसले घरमा जाने महिलाहरूलाई जम्मा गर्ने पुरुषलाई जम्मा गर्ने त्यो ध्यान नदिने किनकि पुरुष त उसको विदेशमा छ भने उसलाई थाहा छ अनि महिलाहरूलाई जम्मा गर्ने महिलाहरूलाई जम्मा गरेपछि अब अलिअलि अड्को फड्को त चाहिने राखेको हुन्छ मान्छेलाई लियो त्यसपछि आमालाई त्यसको सदस्य बनायो अनि त्यसको छ्यामालाई पनि सदस्य बनायो होइन भाउजूलाई सदस्य बनायो त्यसको देउरानीलाई पनि सदस्य बनायो अब भाउजूले नतिरेसँग देउरानीले पनि नपाउने बनाइदियो देउरानी र उसको झगडा अनि महिलाहरूको के हुन्छ त भन्दाखेरि महिलाहरूको सहारा भनेकै बाँच्ने सहारा भनेकै भावनात्मक रूपमा बाँच्ने सहारा भनेकै आफ्नो नातेदार अर्को महिला हुन्छ किनकि पुरुष त उसले धेरै कुरा भन्नै सक्दिनँ उसलाई भन्ने अधिकार त्यहाँ हुन्न सधैँ आफ्नो मनको कुरा भन्ने देउरानी नै रिसाइसकेपछि उसले ढोका थुनेर आत्मदन्दर के अन्त दाई रिसायो भनेर भाइलाई केही नै हुँदैन पुरुषलाई किन उसको कुरा गर्ने चिया पस्ना कुरा गर्ने कति मान्छे हुन्छ कति मान्छे हुन्छ तर महिलाको त्यस्तो हुँदैन महिलाको आफ्नो नजिकका चाहिँ नाता पर्ने दिदीबहिनीहरू वा चाहिँ देउरानी जेठानीहरू वा चाहिँ फुपू फुपू इत्यादिहरू तिनीहरूको बिचमा उनीहरूको आफ्नो मन थाम्ने चिज त्यहाँ हुन्छ तिनीहरूलाई नै शत्रु बनाइदियो त्यसले त्यसपछि मान्छेहरू आत्महत्या गर्न बाध्य भए पछि यो के हो त भने ठुला बैङ्कले दलाल पुँजीवादले चाहिँ घर घरमा विदेशबाट आएको सानो सानो पुँजीलाई पनि बैङ्कमा लगेर थन्काउने षड्यन्त्र हो यो त सानो छैन यो त अनि यहाँका मन्त्रीहरूले भन्छन् कि होइन यो पुँजीवादको समस्या होइन के कुरा गरायो क क्लासको बैङ्क लागेको छ लघुवित्त खोल्नलाई अनि त्यो पुँजीवादको समस्या होइन बिल्कुल अहिलेको व्यवस्थाको समस्या हो यो बिल्कुल त्यस कारणले गर्दाखेरि यसको ज्वरो यसमा तब मात्रै लड्न सकिन्छ होइन राज्य यदि गतिलो हुन्थ्यो भने उसले सबभन्दा पहिले के घोषणा गर्थ्यो भने मिटर ब्याज चाहिँ सबभन्दा पहिले अपराध हो भन्थ्यो पहिला कुरा त्यसपछि यतिदेखि यतिसँगसम्म लिएको मिटर ब्याज खारेज भन्थ्यो दोस्रो कुरा अनि तेस्रो कुरा जग्गा जमिनको मामला हल गर्नका निम्ति छुट्टै व्यवस्था भन्थ्यो अर्को कुरा हुन्थ्यो होइन त्यसपछि यतिभन्दा बढीको रकमको हकमा चाहिँ मालिकले यति पाउने त्यसलाई सरकारले यति क्षतिपूर्ति दिने यति चाहिँ उसको मिनाभित्र पर्ने भन्थ्यो यसरी हल गर्थ्यो नि होइन अब अहिले त कसरी हल गर्ने अरे भने ऋण लिने र ऋण दिने मान्छेको मिलापत्र गराउने कसैले मिलापत्र गर्न आउँछ एक बिघा जग्गा फान पाएको छ को मिलापत्र गर्ने त्यसकै मालपोतमा गएर छाप लाएर किनेको छ उसले अनि मिलापत्र गर्छ यो त हावादारी कुरा हो नि होइन यो त एकदम डरसेरवा खालको मालिक रहेछ वा उपकारी खालको मालिक रहेछ नि ल ल भनेर दिने कुरा मात्रै हो कसैले दिँदैन तपाईँकै ल तपाईँ जो मिटर ब्याज पीडित हुनुहुन्छ तपाईँको हातमा 1,00,000 रुपियाँ परिसक्यो बगैँचा चेक काटेर दिएको छ भनेदेखि सकेसम्म फिर्ता गर्न मन लाग्छ कसरी मन लाग्छ आजको दुनियाँमा मलाई लाग्दैन नि यो चाहिँ सरकारले गरेको सिधा सिधा बैमानी हो किन उनीहरूले यो समस्या हल गर्न सक्दैन यो समस्या उनीहरू हल गर्न सक्दैन यो व्यवस्थाले हल गर्न सक्दैन त्यस कारण यो समस्या व्यवस्थामा हो समस्या व्यवस्थामा हो र बिल्कुल पुँजीवादी व्यवस्थाको कुरा हो यो बिल्कुल यसले तिन चारवटा परिणाम ल्याउनेवाला छ एउटा के गर्नेवाला छ भन्दाखेरि थुप्रै मान्छेहरूलाई भूमिहीन बनाइदिनेवाला छ यसले थुप्रै परिवारलाई भूमिहीन बनाइदिन्छ अब पुँजीवादलाई के मतलब छ भूमिहीन हुन्छ त मधुर हुन आऊ यहाँ छैन भने यहाँको दलाल पुँजीवादलाई के मतलब छ यहाँ छैन भने हामी कतार पठाइदिन्छौँ बिना चाहिँ लगानीमा यसलाई के मतलब छ उसलाई नोकर उत्पादन गर्नु परे हो विदेशीको नोकर होस् कि यहाँको नोकर होस् कि मतलब छ उसलाई उसलाई त केही पनि मतलब परेको छैन त्यस कारणले गर्दाखेरि एउटा भूमिहीनको समस्या यसले तीव्र रूपमा बढाउनेवाला छ मध्यमवर्गीय किसानहरू वा चाहिँ अलिकति गरिब किसानहरूलाई यसले तीव्र रूपमा भूमिहीनतिर लैजान सक्छ एउटा कुरा हो अर्को यसले के गर्नेवाला छ त भने सामाजिक रूपमा चाहिँ यो मिटर ब्याजको समस्याले चाहिँ ठुलो कचिङ्गल निम्ताउँछ यसले एउटै वर्गभित्र पनि ल भन्नुहोस् न अब चाहिँ यो लघुवित्तले त प्रत्येक घरमा झगडा पारिसक्यो प्रत्येक टोलमा झगडा पारिसक्यो यसले यसले वर्गीय एकता हुन नदिनु भयो क्या यसले त अब अर्को डरलाग्दो चक्र यसले सुरु गरिराखेको छ मनोवैज्ञानिक रूपमा मान्छेलाई थुप्रै मान्छेलाई मानसिक रोगी बनाउनेवाला छ यसले अर्को समस्या मानसिक रूपमा यस्तो रोगीहरूको उत्पादन गर्नेवाला छ यसले होइन डरलाग्दो पछि छ यो त्यसै योसँग लड्न भनेको तिनवटा कुरा सँगसँगै गर्नुपर्छ मेरो विचारमा तिनवटा कुरा एउटा अहिले तपाईँहरू जसरी लड्न खोजिराख्नु भएको छ लडिराख्नु भएको छ त्यो लडाइँलाई विभिन्न परिमार्जन गर्दै तरिकाहरूलाई परिमार्जन गर्दै निरन्तर लड्दै जानुपर्छ छोड्नु हुँदैन यसलाई छोड्नु हुँदैन एक दोस्रो यो मिटर ब्याजको लडाइँलाई लघुवित्तसँग जसरी पनि जोड्न पर्यो लघुवित्तको लडाइँसँग जसरी पनि जोड्नु पर्यो लघुवित्तको लडाइँसँग जोड्न सक्यो भने यो फौज 5,00,000 हुन्छ किनकि लडाइँमा शक्ति कति छ भन्ने कुराले धेरै फरक पार्छ
होइन त्यसकारणले दोस्रो चाहिँ के गर्न पर्यो त भन्दाखेरि लघुवित्त सहको लघुवित्त पीडितहरूको लाई पनि यही मिटर ब्याज विरोधी आन्दोलनको एउटा ठुलो घेराबन्दीभित्र हामीले जोड्न सक्नुपर्छ दोस्रो कुरा तेस्रो कुरा भूमिहीन किसानहरूलाई पनि यसमा जोड्नु पर्यो किन यो वर्गको मान्छे त भूमिहीन बन्न जाँदैछ नि त भनेदेखि भूमिहीनहरूलाई किन नजोड्ने भूमिहीनहरूलाई पनि यसमा जोड्नु पर्यो होइन यो तिनवटा चिजलाई सँगसँगै जोड्न पर्यो र अनि अलिअलि सहकारी पीडित पनि आउँछन् यसमा सहकारी पीडित धेरै चाहिँ आउँदैनन् होइन अलिअलि आउँछ यसरी यसको दायरा बढाउने र यसको मागहरू थप्न थाल्ने अब मिटर ब्याजको मात्रै माग नराखौँ भन्ने छ मेरो कुरा चाहिँ मिटर ब्याजको माग त छँदैछ त्यसमा थप्न पर्यो लघुवित्तको थप्नु पर्यो सहकारी पीडितको थप्नु पर्यो र भूमिहीन किसानहरूको थप्नु पर्यो यसलाई थप्दै जानु पर्यो मागहरू थप्दै जानु पर्यो घेरा बढाउँदै जानु पर्यो लगातार गर्नु पर्यो एक दोस्रो कुरा के गर्नु पर्यो त यसले भन्दाखेरि चाहिँ यो आन्दोलनले हाम्रो अर्थतन्त्रको नयाँ मोडल पनि सुरु गर्नु पर्यो किनकि दलाल तपाईँलाई अहिले भनौँ न ल एकजना मित्र पीडित हुनुहुन्छ लघुवित्त पीडित हुनुहुन्छ ल तपाईँको ऋण कसैले तिर्दियो ल मान्नुहोस् पर्सि के गर्नुहुन्छ त एक वर्षपछि तपाईँको स्थिति त केही पनि फेरिया छैन तपाईँको आमदानीको स्रोत पनि बढाएको छैन तपाईँको केही पनि भएको छैन भनेपछि तपाईँ छ महिनापछि त फेरि अर्को साउदी खोज्दै हिँडिहाल्नुहुन्छ नि तपाईँ उपाय के छ त त्यसकारणले आजको एकदम मैले कति बुझ्ने गरी भनिराखेको छु अबको समाजवादी राजनीतिक आन्दोलन अबको श्रमजीवीहरूको राजनीतिक आन्दोलन अबको अप्ठ्यारोमा परेकाहरूको राजनीतिक आन्दोलनले अनिवार्य रूपमा सामूहिक उत्पादनबाट आत्मनिर्भर हुने तरिका सुरु गर्नुपर्छ अहिलेदेखि सुरु गर्नै पर्छ नत्र हामी जित्न सक्दैनौँ जित्नै सक्दैनौँ अहिले तपाईँ 2,00,000 ऋणबाट मिना भयो भने हुनेवाला के छ त छ महिनापछि त तपाईँलाई कुनै आमदानी गर्ने बाटो त छैन नभए तपाईँ अर्को साउदो खोज्नुहुन्छ खोज्नै पर्ने हुन्छ बाँच्ने कसरी त समस्या आएको टार्ने कसरी त किन तपाईँको घरमा ज्वरो आउने बित्तिकै 10,000 रुपियाँ गयो भने